ओके, त्यो स्टार्ट गर्न सकिन्छ। सम्पूर्णमा नमस्कार। द स्कुल अफ साइकोलोजी नेपाल र साइडेक्स फाउन्डेसन नेपालले लगायत केही हाम्रो सहकार्य गरिरहेका संस्थाहरूको तर्फबाट हामीले चाहिँ सप्ताहव्यापी अन्तर्राष्ट्रिय युवा दिवस मनाउने कार्यक्रममा आज दोस्रो दिनमा सम्पूर्णलाई स्वागत गर्दछौँ। हिजोको पहिलो दिनमा हामीले सामान्य युवाहरूलाई चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी सचेतनात्मक कार्यक्रम तथा त्यसको निवारण र रोकथाममा कसरी चाहिँ हामीले इङ्गेज गराउन सक्छौँ, उनीहरूलाई त्यसो गराउन सक्छौँ भन्ने टपिक थियो भने आजको टपिकमा विशेष गरी हामीसँग तीनजना व्यक्तित्वहरू हुनुहुन्छ जो चाहिँ लामो समयदेखि शिक्षा र शिक्षासँग सम्बन्धित विभिन्न निकायहरूमा सङ्घ संस्थाहरूमा रहेर आफ्नो योगदान दिनुभएका छन् र त्यही आजको विषय हाम्रो शिक्षासँग सम्बन्धित रहेको हुनाले वर्तमान अवस्थामा शिक्षाको सवाल र मानसिक स्वास्थ्य भन्ने हाम्रो टपिक छ। हामी धेरैलाई थाहा छ नेपाल सरकारले 2076 7 महिना 18 गते मन्त्री परिषदको बाट चाहिँ नेपालमा नयाँ शिक्षा नीति 2076 भनेर चाहिँ पारित गरेको हो, जसमा यसको मेन पृष्ठभूमिमा हामीले हेऱ्यौँ भने देश विकासका निम्ति शिक्षा पूर्वाधारको एउटा अभिन्न अङ्ग मानिन्छ। शिक्षाले व्यक्तिको जुन अलराउन्ड डेभलपमेन्ट भन्छौँ हामीले, सर्वाङ्गीण विकासको लागि योग्य, सक्षम, प्रतिस्पर्धी र उत्पादनमूलक जनशक्ति विकास गर्छ भनेर भनिएको छ। र मेन मोटो हेऱ्यो भने चाहिँ नेपालमा समृद्ध नेपाल सुखी नेपाली भनेर जुन राष्ट्रिय आकाङ्क्षा गरेको चाहिँ हामीले त्यसमा पाउँछौँ। र त्यो पाउनुको लागि अहिले हामीले भनौँ विगत 4-5 महिनादेखि नेपालमा मौलिक हक अन्तर्गत रहेको नानी बाबुहरूको चाहिँ शिक्षाको हक विभिन्न प्रकारले चाहिँ कुण्ठित भएको अवस्था पनि छ। एकातिर चाहिँ 4-5 महिनासम्म चाहिँ शिक्षाको सवालमा र शिक्षाको अधिकारबाट वञ्चित रहेका छन् भने अर्कोतर्फ महामारीले गर्दाखेरि चाहिँ आक्रान्त भएर शैक्षिक उन्नयनमा बाधा पुगेको छ। मुलुकको यस्तो समग्र अवस्थामा अहिले शैक्षिक संस्थाहरूमा काम गरिरहेका शैक्षिक शिक्षाविदहरूलाई हामीले नानी बाबुहरूले जुन कक्षाहरू अनलाइन विधिबाट तपाईँहरूले लिइरहनु भएको पनि होला र त्यो चलाइरहँदाखेरि अहिलेको अवस्था च्यालेन्जेसहरू के छन् एजुकेसनमा हैन, र समग्र रूपमा जस्तो 2077 7 18 को चाहिँ नेपाल सरकारको यो शिक्षा नीति आइसकेपछि त्यसले मुलुकको समग्र विकासमा शिक्षाले पार्ने उद्देश्य, उसको उद्देश्य, नीति, रणनीति, कार्यनीतिहरूमा पनि आफ्ना विचारहरू, किनकि हामीले राष्ट्रको शैक्षिक विकासको दृष्टिकोण र कार्यदिशा अनुसार चाहिँ नीतिहरू बन्ने गर्दछन् र त्यो नीति अनुसार स्पष्ट रूपमा हामी दूरदृष्टि भिजन साथ, लक्ष्य अनुसार साथ गयौँ भने चाहिँ हाम्रा उच्चहरू प्राप्त हुन सक्छन् भनेर भन्दछौँ। यही विषयमा रहेर चाहिँ विशेष गरी हामीले यी कुरालाई चाहिँ मानसिक स्वास्थ्यसँग पनि जोड्नेछौँ। र आजको हाम्रो पहिलो अतिथि हुनुहुन्छ, ढिलो नगरिकनै मैले पहिलो अतिथि प्रकाश कुमार श्रेष्ठ सर हुनुहुन्छ, जो चाहिँ विनायक शान्ति निकेतन का एकाडेमिक डाइरेक्टर हुनुहुन्छ। उहाँ लामो समयदेखि शिक्षा क्षेत्रमा कार्यरत हुनुहुन्छ र उहाँले चाहिँ विभिन्न 3वटा विषयमा स्नातकोत्तर गर्नुभएको छ, एमपी, एमई लगायत। र उहाँलाई चाहिँ आफ्नो प्रस्तुति विशेष गरी एजुकेसन इन कन्टेम्पोरेरी सिचुएसन भनेर चाहिँ उहाँको टपिक हामीले राखेका छौँ र यसमा आफ्ना भनाइहरू राखिदिनको लागि मैले प्रकाश सरलाई चाहिँ यो फ्लोरमा निम्ताएँ र सम्पूर्ण जुन सहभागिता जनाइरहनु भएको छ र यो फेसबुकबाट पनि लाइभ भइरहेछ। द स्कुल अफ साइकोलोजी नेपालको फेसबुक पेजबाट पनि लाइभमा हेरिनु भएका सम्पूर्ण दर्शकवृन्दहरू र जुममा पार्टिसिपेट हुनुभएकोलाई फेरि पनि नमस्कार गर्दै मैले प्रकाश सरलाई यो फ्लोर को लागि चाहिँ आमन्त्रण गरेँ। प्रकाश कुमार श्रेष्ठ सर, तपाईको समय हो। नमस्कार, गुड आफ्टरनुन
म प्रकाश श्रेष्ठ। मलाई आज तपाईहरुको यो महत्त्वपूर्ण फोरममा आफ्नो कुरा राख्न दिनुभएकोमा आयोजक संस्था, आयोजक मित्रहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिले आजको छलफलको विषय छ एजुकेसन इन कन्टेम्पोरेरी सिचुएसन एन्ड युथ मेन्टल हेल्थ। अब यो विषयको ज्ञाता म होइन, म शिक्षाविद पनि होइन, यसको ठुलो ज्ञाता पनि होइन। म एक आम मान्छे, जनरल सिटिजन हो। तथापि मेरो संलग्नता विगत 26-27 वर्षदेखि केही कुरा सिक्ने र सिकाउने व्यवसायमा, पेसामा म संलग्न भएको छु। यसकारण मैले यहाँ जति पनि कुराहरू राख्छु त्यो कुनै खोज अनुसन्धान र ठुलो अध्ययनको आधारमा होइन, नम्बर 1। नम्बर 2, म यहाँ जति पनि कुराहरू राख्छु त्यो कुनै कसैले बनाइसकेको सिद्धान्तको आधारमा होइन। र हो चाहिँ के भने म यहाँ जति पनि कुरा राख्छु मैले क्लास 1 देखि मास्टर डिग्रीसम्मको छात्र छात्राहरूलाई पढाइसके। यसको मतलब नेपालको कानुन अनुसार बच्चादेखि युवाहरूसम्मलाई पढाइसके। र मलाई के खुसी लाग्छ भने मेरो पेसा मेरो लागि अत्यन्त सुहाउँदो पेसा रहेछ भन्ने मलाई खुसी लाग्छ। किनभने हरेक दिन एउटा शिक्षकको नाताले, शिक्षाकर्मीको नाताले युवाहरूलाई पढाइरहँदाखेरि म आफू पनि धेरै युवा नै छु जस्तो लाग्छ। यद्यपि मेरो उमेर 48 वर्ष भइसकेको छ। नेपालको कानुन अनुसार म युवक होइन। मलाई आज जिम्मा दिएको विषय छ एजुकेसन इन कन्टेम्पोरेरी सिचुएसन। समसामयिक परिस्थितिमा शिक्षा कस्तो छ त? मुख्य प्रश्न मलाई यही जस्तो लाग्छ हैन। समसामयिक परिस्थितिमा शिक्षा कस्तो छ त? इन प्र्याक्टिकल है, व्यवहारमा शिक्षा कस्तो छ? मैले अघि नै हजुरहरूलाई भनिसकेँ म कुनै शिक्षाविद होइन, शिक्षाको सिद्धान्तको व्याख्याकार पनि होइन। मैले जे भोगेँ फिल्डमा, शिक्षाको फिल्डमा, एजुकेसनको फिल्डमा, वाट एभर आई एक्सपिरियन्स, वाट एभर आई अब्जर्भ इन रियल प्र्याक्टिस एजुकेसन फिल्ड, आई विल ट्राई टु रिफ्लेक्ट माई एक्सपिरियन्स इन दिस फोरम। सर्वप्रथम म एउटा तपाईहरु समक्ष एउटा इन्फर्मेसन सेयर गर्न चाहन्छु। मैले इन्फर्मेसन सेयर गरेँ तपाईहरु समक्ष। शिक्षा के हो त? हामी शिक्षा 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 भनिरहेका छौँ। शिक्षा के हो त? मैले जानेको, मैले पर्सिभ गरेको चाहिँ हामीले शिक्षा भन्नुभन्दा अगाडि धर्म, कर्म, संस्कृति, मूल्य, मान्यता, चिन्तन आदि कुराहरू थियो। अहिले हामी त्यसलाई जे कुरालाई शिक्षा भनिरहेछौँ त्यो शिक्षा भन्नुभन्दा अगाडि मेरो विचारमा त्यहाँ केही धर्मका कुरा थिए, केही कर्मका कुरा थिए, केही संस्कृति वा कल्चरका कुरा थियो, केही सामाजिक मूल्य मान्यताको कुरा थियो र केही चिन्ता र चिन्तनको विषयवस्तु थियो। यहाँ शिक्षा भन्दा अगाडि यी कुराहरू आएको हुनुपर्छ भन्ने मेरो अनुभव। र अहिले हामी जति पनि शिक्षाका कुरा गरिरहेछौँ, अहिले जति पनि हामी शिक्षाको बारेमा चिन्तन गर्छौँ, मनन गर्छौँ, त्यो चिन्तन मनन गर्ने औपचारिक सुरुवात चाहिँ 17औं शताब्दीबाट भएको पाइन्छ। अहिले हामी 21औं शताब्दीमा छौँ। मानौ करिब 400 वर्ष अगाडिबाट हामीले आजको शिक्षाको अनुभूति औपचारिक रूपमा गरेका छौँ भन्छ। अब किन त? शिक्षा भन्दा अगाडि धर्म, कर्म, संस्कृति, मूल्य, मान्यता, चिन्तन थियो। 17औं शताब्दीमा हामीले शिक्षाको औपचारिक सुरुवात गर्यौं। तर के का लागि त? यसको सटिक र छोटो एन्सर आउँछ ज्ञानका लागि। के त्यसो भए 17औं शताब्दी भन्दा अगाडि
ज्ञान थिएन त? अवश्य ज्ञान थियो। ज्ञानको सुरुवात मान्छेको सभ्यता, मानव सभ्यता भन्दा अगाडि नै ज्ञानको सुरुवात भएको थियो, तर त्यो बेलामा शिक्षा भनिँदैन थियो। धर्म, कर्म, संस्कृति, मूल्य, मान्यता, चिन्तनमा ज्ञान आधारित थियो। त्यसैलाई 17औं शताब्दीमा शिक्षा भन्न थालियो, एजुकेसन भन्न थालियो, फर्मल एजुकेसन भन्न थालियो। त्यो एजुकेसन के का लागि त भन्ने प्रश्न उठाउँदाखेरि उत्तर आयो ज्ञानका लागि। तर अब अहिले के छ त? हामी मेन टपिकतिर आउँ। एजुकेसन इन कन्टेम्पोरेरी सिचुएसन। मेरो अनुभव अनुसार शिक्षा ज्ञानका लागि हो, तर विगत केही दशकदेखि, स्पेसियल्ली 1980s देखि, सन् 1980 देखि, 80 को दशकदेखि शिक्षाले सूचना धेरै, ज्ञान थोरै लाई जोड दिएको पाइन्छ। इट मिन्स इन्फर्मेसन इज प्लेन्टी, विजडम इज स्केयर्ड लाई चाहिँ बढी ध्यान दिएको पाइन्छ। र मैले एकैछिन यसलाई चाहिँ अलिकति फेरि पनि व्याख्या गर्न थालेँ। अहिले हामी सन् 2020 मा छौँ। शिक्षाको बारेमा चिन्तन गरिरहँदाखेरि आज जन्मेको बच्चा सन् 2050 मा ऊ वयस्क र जिम्मेवार युवा हुन्छ। यदि आज जन्मेको बच्चा सन् 2050 मा वयस्क र जिम्मेवार युवा हुन्छ र उसको जीवनमा, जीवन स्वास्थ्यमा भवितव्य परेन भने 22औं शताब्दीको अनुभव गर्न पाउनेछन्। तसर्थ मेरो विचारमा कन्टेम्पोरेरी एजुकेसनको बारेमा, एजुकेसन इन कन्टेम्पोरेरी सिचुएसनको बारेमा र त्यसको असर, त्यसको मेन्टल हेल्थमा त्यसको असरको बारेमा छलफल गरिरहँदाखेरि हामीले सन् 2050 मा हाम्रो धर्म, कर्म, संस्कृति, मूल्य, मान्यता र प्रविधि कस्तो हुन्छ भन्ने कुराको साइकोलोजीको अध्येताहरूलाई बढी थाहा हुन्छ। तर युवाहरूको परिस्थितिलाई हामी सबैले बुझ्न सक्छौँ। नेपालको कन्टेक्स्टमा, नेपालको सन्दर्भमा हरेक वर्ष 5 देखि 6 लाख युवाहरू श्रम बजारमा आउँछन्। हामी अहिले उदारवादी अर्थतन्त्रमा छौँ। मेरो विचारमा भन्न त सरकारले मिक्स इकोनोमी वा मिश्रित अर्थतन्त्र भने पनि हामी वर्ल्ड सिस्टम अनुसार, विश्व प्रणाली अनुसार हामी अहिले उदारवादी अर्थतन्त्रमा छौँ। उदारवादी अर्थतन्त्रमा जहिले पनि व्यक्तिगत स्वतन्त्रता पहिलो नम्बरमा आउँछ। र यो अवस्थामा झन्नै 5 देखि 6 लाख युवाहरू श्रम बजारमा प्रवेश गर्छन्। विभिन्न इच्छा, आकांक्षा, लक्ष्य लिएर उनीहरू श्रम बजारमा प्रवेश गर्छन्।
तर ती इच्छा आकांक्षा लक्ष्य अनुसार उनीहरूले श्रम बजारमा व्यस्त हुन पाउँदैन। कारण के त? उनीहरूले प्राप्त गरेको शिक्षा, उनीहरूले प्राप्त गरेको शिक्षा र शैक्षिक प्रमाणपत्रको कारणले उनीहरूले सोचे अनुसार, उनीहरूले आफूलाई चाहिँ सुसंस्कृत गरे अनुसार श्रम बजार पाउँदैन। त्यसपछि मलाई लाग्छ युथ मेन्टल हेल्थमा हिट गर्छ। त्यो मनस्थिति कसरी आयो यहाँ साइकोलोजिस्टहरूले बुझ्ने कुरा हो, म त्यतातिर बढी जान चाहन्न। अर्को, सामाजिक विकास र प्रविधिको गतिशीलतासँग शिक्षा एकाकार कसरी गर्न सकिन्छ? दोस्रो कुरा, प्रविधिको आविष्कार, इनोभेसन अफ टेक्नोलोजी, त्यसको सापेक्ष प्रयोग, मैले यहाँ निरपेक्ष प्रयोगलाई अलिकति दुरुत्साहित गरेँ। सापेक्ष प्रयोग, प्रविधि आयो भन्दैमा निरपेक्ष ढङ्गले त्यसलाई प्रयोग गर्न सकिँदैन। त्यसकारण सापेक्ष प्रयोग आवश्यक छ भने, सुहाउँदो छ भने त्यसलाई सापेक्ष प्रयोग गर्न सकिन्छ। अर्को, प्रविधिको आवश्यकता हो कि होइन, वर्ल्ड सिस्टम विश्वव्यापी प्रणालीमा कुनै राष्ट्रले प्रविधिको आविष्कार गर्यो तुरुन्तै हामी कहाँ चाहिने हो कि होइन, त्यो प्रविधि प्रयोग गर्ने सक्षमता छ कि छैन, र त्यो प्रविधि प्रयोगले उत्पादकत्व वृद्धिमा सहयोग गर्नुपर्छ भन्ने कुरामा हाम्रो शिक्षा केन्द्रित हुनुपर्छ। मलाई जहाँसम्म लाग्छ त्यो छैन, अहिलेको शिक्षामा त्यो छैन। त्यसकारणले गर्दा अहिले पनि हामी तोकिएको विषयमा जस्तो तोकिएको विषयमा जस्तै गणित, इतिहास, भूगोल, अर्थशास्त्र आदिका बारेमा सूचना प्राप्त गरिसकेपछि अर्थात् सूचना प्राप्त गरेको प्रमाणित भएपछि आफूलाई शिक्षित भएको ठान्छौँ। हो, यही नै हो अहिलेको कन्टेम्पोरेरी एजुकेसनले क्रिएट गरेको प्रमुख लिमिटेसन। अब म अलिकति अरू कुराहरू गरौँ तपाईहरु समक्ष। मैले अघि नै भने आज जन्मेको बच्चा सन् 2050 मा वयस्क र जिम्मेवार युवा बन्छ। र फेरि पनि दोहोर्याए, उसको जीवनमा, जीवन स्वास्थ्यमा भवितव्य परेन भने ऊ 22औं शताब्दीको उसले अनुभव गर्नेछ। त्यही भएर मैले भन्छु अब सन् 2050 मा शिक्षा कस्तो हुने र सन् 2100 मा पुगेपछि शिक्षा कस्तो हुने भन्ने कुराको चाहिँ छलफल गर्न अति आवश्यक छ। अब मैले अलिकति विषयान्तर गरेँ। प्रविधिले गर्दा सन् 1980 भन्दा सन् 2020 सम्म आइपुग्दाखेरि प्रविधिले गर्दा तपाईँ हामी जस्तै जैविक गुण नभए पनि अन्य गुण भएका मान्छेहरू विकास गर्ने भइसक्यो। प्रविधिले गर्दा शरीर, दिमाग र सोच मान्छेले भन्दा अरूले सिर्जना गरिसके, जसलाई बीबीएम, बडी ब्रेन माइन्ड चाहिँ प्रविधिले बनाइसक्यो। बडी ब्रेन माइन्ड प्रविधिले बनाइसक्यो। त्यसो हो भने हामी बायोलोजिकल मान्छेको अस्तित्व के त? If technology engineers the body, brain, mind like we people, we biological people, what is our relevance in contemporary education, or what is our relevance in contemporary situation? यो कुरा शिक्षाले ज्ञान दिन आवश्यक छ। यद्यपि अहिलेको शिक्षा के छ त? Education in contemporary situation के छ त? Mostly education in contemporary situation focusing on cramming the information. खाली इन्फर्मेसनलाई गोलमटोल गर्ने, खाली इन्फर्मेसनलाई गोलमटोल गर्ने हाम्रो शिक्षा छ। जबकि यो गोलमटोल इन्फर्मेसनले जस्ट बायोलोजिकल पिपुललाई मात्रै सन्तुष्टि दिन्छ, उसले श्रम बजारमा गएर काम गर्न सक्दैन। फलस्वरूप मेन्टल हेल्थमा प्रब्लम ल्याउँछ होला जस्तो लाग्छ। अब यो क्रेमिङ द इन्फर्मेसन पनि थियो, पहिला अति राम्रो थियो। आजभन्दा अथवा सन् 1970 भन्दा अगाडि शिक्षाले क्रेमिङ द इन्फर्मेसन वा
सूचनालाई गोलमटोल गर्नु नै शिक्षाको आधार थियो सन् 1970 तिर। किनभने त्यो बेलामा सूचनाको सङ्कट थियो, जानकारीको सङ्कट थियो र त्यो बेलामा सूचनालाई सेन्सर गरिन्थ्यो। निश्चित सरकारी अङ्ग वा शासकहरूको नियन्त्रणमा मात्रै सूचना प्रवाह हुने हुनाले त्यो परिस्थितिमा शिक्षाले सूचना सञ्चार गर्नु शिक्षा थियो। तर अहिले त्यो होइन। अहिले के त? अहिले के छ? हाम्रो समाज, हाम्रो परिस्थिति धेरै इन्फर्मेसनको, धेरै सूचनाको बाढी नै आएको छ। सूचनाको बाढी नै छ हामीसँग। Just cramming the information could not be education at this time, because our education flooded by enormous amount of information. There is no censor from the government side, so that cramming the information like past decade will not be the education today. However, तथापि अहिले के इन्फर्मेसनको बाढी नै आएको छ। मिसइन्फर्मेसन फैलिरहेको छ, गलत सूचना फैलिरहेको छ। अहिले for spreading misinformation, we suffering from lack of distracting us with irrelevancy. That's why I think some mental health problem take place within youth society. अब यी कुराहरू मैले केही अहिलेका शिक्षाहरूको बारेमा भने। अब संसारमा भइरहेको र हुन सक्ने कुनै पनि विषयको जानकारीको बारेमा वर्तमान शिक्षा जस्ट one click पछाडि परेको छ। Contemporary education just one click behind from the worldwide incident, worldwide subject matter, worldwide information. But due to the lack of distracting us with irrelevancy, we are far from all such kinds of information. मैले अघि नै भने तपाई हामी संसारमा भइरहेको समसामयिक ज्ञान, शिक्षा र सूचनाबाट एउटा क्लिक मात्रै पछाडि छौं। तर दुर्भाग्य सूचनाको बाढीको कारणले गर्दाखेरि हामी इरेलेभेन्सी, असान्दर्भिकताबाट टाढा छैनौं। जुनसुकै सूचना पनि हामीले ग्रहण गरिरहेका छौं। त्यस कारणले गर्दाखेरि हैन, मलाई टाइम कति दिनु भएको छ? अब 5 मिनेट है। हुन्छ, 20 मिनेट हो हाम्रो, 5 मिनेटमा सर। अब 5 मिनेट सिदिन्छु। यो कारणले गर्दाखेरि त्यसकारण अब शिक्षाले सूचना मात्रै होइन, अहिलेको शिक्षाले सूचना दिइरहेछ। शिक्षाले सूचना मात्र, नट जस्ट इन्फर्मेसन, वाले सूचना मात्रै होइन, सूचनाको महत्त्व र त्यसको प्रयोगविहीनताको पनि प्रकाश पार्नुपर्छ। सूचनाको महत्त्व। So to escape away or to solve any kinds of problem, if any, in education in contemporary situations, we have to clarify importance and unimportance of information to the learner, so that we can save the young generation from distracting us with irrelevancy. यो कुरा हामीलाई गर्नुपर्छ जस्तो मलाई लाग्छ। तर अहिलेको शिक्षा, एटलिस्ट नेपालको कन्टेक्स्टमा, म एउटा शिक्षकको नाताले यी कुराहरू मैले पाइरहेको छैन। यद्यपि यी कुराहरूलाई प्रवर्धन गर्न, यी कुराहरूको विकास गर्न तपाई हाम्रो समुदायको ठूलो भूमिका हुन्छ।
र अब के गर्ने त? त्यसो भए यो पनि छैन, त्यो पनि छैन, यसो हुनुपर्छ, त्यसो हुनुपर्छ त भनियो। र सायद यहाँ आजका सहभागीहरूमध्ये धेरैले सुन्नुभएको छ, धेरैले जानिसक्नु भएको छ। अब सुन्नु भए पनि, जानिसक्नु भए पनि मैले फेरि यसलाई दोहोऱ्याउन चाहेँ। त्यसकारण अब हाम्रो शिक्षा कस्तो हुनुपर्छ, के हुनुपर्छ? मैले 4C भन्ने गरेको छु, यो अरूले पनि भन्ने गर्नुहुन्छ। अबको शिक्षा, education in contemporary situations should be focused not cramming the information, but it should focus on critical thinking, first C, communication, second C, collaboration, third C, and creativity, fourth C. यति भयो भने हामीले मानसिक रूपमा स्वस्थ युवाहरूको जमात बनाउन सक्छौं र अल्टिमेटली सामाजिक र प्राविधिक विकाससँग हाम्रो शिक्षा एकाकार हुनेछ। र मैले अन्त्यमा के भने यो मेरो अनुभव हो, कुनै मेरो रिसर्चको कन्क्लुजन होइन, म शिक्षाविद होइन, एउटा सामान्य शिक्षक र शिक्षा लिने दिने क्रममा संलग्न भए बापत मैले जे जति अनुभव प्राप्त गरेँ मैले यहाँहरु समक्ष राख्नेछु। के जिज्ञासा भए सोध्नु होला, म आफ्नो तर्फबाट प्रकाश पार्ने कोसिस गर्नेछु। थ्यांक यू सो मच फर लिसनिङ मी। थ्यांक यू सो मच फर लिसनिङ मी। धन्यवाद, धेरै धेरै धन्यवाद प्रकाश श्रेष्ठ सर। यस, यो हामीले चाहिँ फिनोमेनोलोजिकल स्टडिज भनेर पनि धेरैजनाले रिसर्चमा कुरा गर्छौँ। यो सरको जुन अहिले आएको कुरा छ फिनोमेनोलोजिकल नै हो। हामीले चाहिँ कतिपय स्ट्रक्चर नभए पनि वास्तवमा सिकाइ भनेको जति बेला हामीले सिकेका कुरा आफ्नो व्यवहारमा लागू गर्न सक्दैनौँ त्यसलाई सिकाइ मानिँदैन भन्ने कुरो तपाईँको एकदमै आउट अफ बक्स हामीले चाहेको पनि त्यो हो। धेरै जसो चाहिँ शिक्षाका बहसहरू नेपालमा सैद्धान्तिक बहसहरू थुप्रै हुन्छन्। हामीले देखेका हाम्रा सरहरूले चाहिँ थ्योरिटिकल कुराहरू गरेर हुन्छन्, तर त्यो थ्योरिटिकल कुराहरूलाई चाहिँ व्यवहारिक रूपमा प्रयोग कतिको गरिएको छ भन्ने कुरो चाहिँ आजको सवालमा सान्दर्भिक हो र त्यही पेरिफेरीमा रहेर सरको प्रस्तुति रह्यो र यसका लागि सरलाई धेरै धेरै धन्यवाद। र फेरि अरू समयमा पनि सरसँग हामी आउनेछौँ र तपाईँले तपाईँको क्षेत्रको जुन लामो अनुभव छ शिक्षा क्षेत्रमा, केजीदेखि चाहिँ मास्टर्स डिग्रीसम्म पढाउँदै आइरहेको, त्यसले गर्दाखेरि चाहिँ रियलमा हामीले चाहिँ एसेट भनेको नै त्यही कुरालाई नै भन्छौँ। त्यसकारण शिक्षा भन्ने बित्तिकै हामीले यहाँ नलेजहरू मात्रै सेयरिङ गरिरहेको छौँ, इन्फर्मेसन मात्रै लिइरहेको छु भन्ने जुन मोटो सरले भन्नुभयो यसले चाहिँ स्ट्राइक नै गर्नेछ, सोच्न बाध्य गराउँछ। हामी धेरै जसो चाहिँ इन्फर्मेसन कलेक्ट गर्छौँ तर त्यसलाई चाहिँ आफूलाई चाहिँ सिकाइमा परिवर्तन भएको आभास कम छ। र जुन अघि पनि मैले भने नेपाल सरकारले जुन नीति लिएको छ सैद्धान्तिक रूपमा दूरदृष्टि भनेर 21वटा बुदामा 6 नम्बर बुदामा चाहिँ शिक्षित सभ्य स्वास्थ्य भनेको छ। हामीले चाहिँ स्वस्थ जनशक्ति निर्माण गर्नको लागि पनि शिक्षाको महत्त्वपूर्ण योगदान रहन्छ र त्यो सँगसँगै WHO को परिभाषा अनुसार हामी मानसिक रूपमा स्वस्थ हुनु पनि जरुरी छ र विद्यार्थीहरूलाई कक्षा कोठाभित्र कसरी चाहिँ मानसिक रूपले पनि त्यो विद्यार्थीको चाहिँ स्वस्थ आवास हुने वातावरण कसरी सिर्जना गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँहरू जस्तै सरहरू जो लामो समयदेखि चाहिँ शिक्षा क्षेत्रमा काम गरिरहनु भएको छ उहाँहरूको एउटा डे टु डे लाइफको एक्सपिरियन्स नै हाम्रो लागि ठुलो हुन्छ र यसले पक्कै पनि नयाँ तरिकाले सोच्न शिक्षाविद या शिक्षा क्षेत्रका नीति निर्माताहरूलाई चाहिँ पक्कै पनि सहयोग गर्नेछ। र आजको हाम्रो दोस्रो प्रस्तुतिमा हुनुहुन्छ शिक्षा क्षेत्रमा एडभोकेसी क्याम्पेन गर्दै आइरहनुभएका र यो पछिल्लो शिक्षा नीतिको सवालमा पनि हामी धेरै ठाउँमा विभिन्न हिसाबले शिक्षा मन्त्रालयका एडभोकेसी क्याम्पेनहरूमा पनि सँगसँगै भेटिन्थ्यौँ पनि र उहाँ लामो समयदेखि यो शिक्षा क्षेत्र शिक्षकसँग रहेर चाहिँ काम गरिरहनु भएको छ र उहाँको प्रस्तुति पनि 15 देखि 20 मिनटको हुनेछ। त्यस पछाडि तेस्रो प्रस्तुतिसँगै हामी क्वेसन आन्सर सेसनमा जानेछौँ र म बोलाउँदैछु इन्द्रराज भट्टाई सर। उहाँ चाहिँ केआईका डाइरेक्टर हुनुहुन्छ अहिले र आफ्नो अरू थप परिचयसहित
आफ्नो मन्तव्य राखिदिनु हुन अब यो आजको दोस्रो दिनको सत्रमा मैले इन्द्रराज भट्टराई सरलाई निम्त्याएँ। इन्द्रराज सर। Thank you so much, Padam sir, the chair of this program, all the guests and the participants. I'm very happy to be with you today. मैले मेरा प्रिय मित्रहरू पदमराज जोशी, सुरेन्द्र थापालाई देखिराखेको छु र सँगसँगै नरेन्द्र सर जसले यो प्रोग्राममा मलाई इन्भाइट गर्नुभएको छ, नरेन्द्र सर र यो सम्पूर्ण टिम प्रति म आभार पनि व्यक्त गर्न चाहन्छु। I am seeing some of the friends from foreign language like Cindy, and some other friends. So I'm sorry that I can't speak in both languages. म चाहिँ त्यसलाई सकेसम्म कोसिस गर्नेछु मेरो केही भ्यूहरू तपाईहरु सामु राख्नको निम्ति। According to the topic I have got, we are talking about the education of this pandemic situation in Nepal, as well as the mental health of youth. This is the topic of today. As you all know, the education system in Nepal is not in is not changed according to the situation up to now. We are still following the Education Act of 2028 BS. This is like about 50 years ago. The Education Act was made before 50 years ago in Nepal, and we are still applying the same act. We have made lots of political changes in Nepal. We are in Federal Republic Nepal now, but the system, the Education Act is of the time of King Mahendra, that time, 50 years ago. The world is changing so fast these days, like the change we could see for 10 years has been seen within 1 or 2 years these days because of the science and technology. And the new generation is also so fast to catch those technology and the new system, but we are still applying that Education Act in Nepal. This is the problem we are facing. And in this pandemic situation, we have realized that we have to do lots of things in education sector, especially the use of ICT in our education sector. So we are much more backward than the other countries. We have realized only because of COVID-19 pandemic. And this pandemic has created lots of opportunities also to us. We have realized that our education system need to apply the ICT in education for coming days. We have started Open University in Nepal, but still our mode of education is face-to-face mode up to now, and there is lack of ICT, use of ICT in our remote areas. Even in city areas also, we have seen these days the online classes, they are run in different school and universities. They are not able to just capture all the students in the sessions. That is the problem we are facing. Not only that, in education system, when we are in Federal Republic Nepal, I always focus three major things. One is curriculum. Curriculum needs to be contextual. We have different provinces, like we have 7 provinces, but the curriculum we are using is the same curriculum for all the situations, either in the mountain region or hilly region or Tarai region. We are using the same curriculum. That is also one of the challenges we are facing. And another thing is like we are having the problem of evaluation mechanism. Our evaluation mechanism is also the traditional one. We are facing that problem as well. And the next is, due to this pandemic, this is about 5-6 months, the students, especially the youths, they are staying at home. That is also creating lots of mental challenges. As you know, I am working in the sector of women and children.
especially women violence, trafficking of women and children issues. I am working. We have an organization named KIN Nepal. हामी आफन्त नेपाल भन्ने संस्था छ हामीसँग, हामी त्यो अन्तर्गत रहेर काम गर्छौं र यो सन्दर्भमा अहिले within 5 months we have seen about 3000 people committed suicide in Nepal. हामी मेन्टल हेल्थ को कुरा गरिराखेका छौं. मेन्टल हेल्थ को कुरा गर्दाखेरि चाहिँ 3000 people, that is about 500 people per month committed suicide in Nepal. There are lots of challenges. One is like because of the economic crisis, they have to leave the job. They don't have job. Not only that, those people who work, who are the laborers and wage labor, every day they get the money with that labor work. They are not getting the opportunity to work. And lots of people from the foreign countries, about I think about almost more than 500,000 or more than that people returned back from the foreign countries. They lost their job in those countries as well, in the Middle East or Malaysia or some other countries, mostly in India. They have returned back to home and they are facing lots of challenges, lots and lots of challenges. And even in this situation also, we have rescued 10 girls in India. They were lured by the traffickers to provide them the good job in this situation as well. So that is all like the pandemic has created that kind of situation. थुप्रै साथीहरु हुनुहुन्छ यहाँनेर. मैले राख्न खोजेको विषयवस्तु के छ भने नेपालको एजुकेसन सिस्टमको कुरा गर्दाखेरि स्पेशली हामीमा थुप्रै ल्याप्सेसहरु छन्. हामी करिकुलमलाई रिभ्यू गर्न सकिराखेका छैनौं. अरु कन्ट्रीमा 2 देखि 5 वर्षमा करिकुलम रिभ्यू हुन्छ. राम्रो युनिभर्सिटीहरुमा एभ्री सेमेस्टरमा करिकुलम रिभ्यू हुन्छ. हाम्रो कन्टेक्स्टमा हेर्यौं भने हामी 10 वर्षसम्म 15 वर्षसम्म एउटै करिकुलममा चाहिँ हामी अगाडि बढिराखेका हुन्छौं. त्यसले पनि हामीलाई एउटा ग्लोबली चाहिँ हामीलाई कम्पिटिटिभ बनाउने, ग्लोबल मार्केटमा कम्पिटिटिभ बनाउने चाहिँ कुरामा हाम्रो प्रब्लम्सहरु छ. र यो अहिलेको पेन्डेमिक सिचुएसनलाई हामीले हेर्यौं भने 5-6 महिनासम्म एउटा बच्चा अथवा एउटा चाहिँ यंगस्टर्स उ न स्कुल जान पाएको छ, न कलेज जान पाएको छ, न हाम्रो आईसीटी को राम्रो प्रयोग भएको छ एजुकेसनमा, न हामीले टेक्नोलोजीलाई प्रयोग गरेर चाहिँ राम्रो काम गर्न पाएका छौं, एजुकेसनलाई अगाडि बढाउन पाएका छौं. त्यसैमाथि समस्या नै समस्या छ. यतातिर सुन्नु भएको छ तपाईहरुले, जस्तै अब स्कुलहरु कहिले खुल्ने भन्ने पनि छैन. स्कुलहरुलाई अहिले चाहिँ क्वारेन्टाइनको लागि चाहिँ ठाउँहरु बनाइराखिया छ. त्यहाँ जानु भन्दा अगाडि बच्चाहरुमा एउटा खालको त्रासको वातावरण छ हैन. अनि राम्रोसँग चाहिँ हेल्थ फ्यासिलिटिजहरु हुन सकिराखेका छैन. यसले गर्दाखेरि समग्रतामा एउटा त्रास उत्पन्न भएको छ. र अर्को भनेको गार्जियन्सहरुमा पनि यस्तो खालको तनाव भएको छ. मैले यही बीचमा देखेँ कतिपय बच्चाहरु एक्लै घरमा बस्नुपर्ने, गार्जियनहरु बाहिर जाने, काममा जानुपर्ने, बच्चाहरु एक्लै घरमा बस्नुपर्ने. अनि अहिलेको विभिन्न सिचुएसनले गर्दाखेरि मेबी हुन सक्छ, मेबी वी आर अल्सो ह्याभिङ द प्रब्लम. हामी घरमा कुरा गर्छौं केटाकेटीहरु केही अगाडि हैन, हामी यस्तो इकोनोमिकली हामी समस्यामा छौं, हामीलाई यस्तो भएको छ हैन, अब भोलि हामी कसरी चाहिँ हाम्रो जीवन अगाडि बढाउने होला भन्ने चीजहरुले गर्दाखेरि चाहिँ उनीहरुमा यस्तो धेरै प्रब्लम आएको छ कि मैले थुप्रै चाहिँ यो 14-15 वर्षदेखि 17-18 वर्षसम्मको लट्स अफ एडोलेसेन्ट बोइज एन्ड गर्ल्स दे अल्सो कमिटेड सुसाइड. मैले यस्तो खालको चाहिँ धेरै चाहिँ अवस्थाहरु देखेको छु. विशेष गरी बच्चाहरुमा एजुकेसन भने के हो भन्ने कुराले नै हामीले चाहिँ त्यहाँबाट सुरु गर्नुपर्छ होला जस्तो लाग्छ. हामीले दिने एजुकेसन चाहिँ अहिले साथीहरुले राख्दै हुनुहुन्थ्यो, मैले प्रकाश सरको पनि कुरा सुनिराखेका थिएँ. हामी नलेजका कुरा चाहिँ गर्यौं, तर हामी चाहिँ त्यसलाई लाइफ स्किलका कुराहरुमा चाहिँ हामी जान सकिराखेका छैनौं. That is the problem in our education. There is no life skill in our education system. र सँगसँगै पढिसकेर पनि what we do, what next is the problem. After you get the education, what next is the problem. किनभने हामीले सोचिराखेका छौं कि अहिले एउटा सबैभन्दा ठूलो चाहिँ मान्छेको जीवनको सबैभन्दा ठूलो उपलब्धि भनेको चाहिँ
पढोस् नपढोस् के गरोस् मतलब छैन। मान्छेले के काम गर्यो, कति चाहिँ पैसा कमायो, कति आम्दानी गर्यो हैन, उसको स्ट्याटस चाहिँ त्यसको आधारमा मेजर हुने खालको समस्या हामी कहाँ छ। यसले गर्दाखेरि बच्चाहरूमा पनि एउटा खालको नैराश्यता उत्पन्न हुने, प्यारेन्ट्सहरूमा पनि नैराश्यता उत्पन्न हुने हैन। त्यसले गर्दाखेरि चाहिँ धेरै प्रब्लमहरू क्रिएट भएको छन् र विशेष गरी युथहरूलाई, जो साथीहरू आज यहाँ उपस्थित हुनु भएको छ, युथ साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामीले चाहिँ कोपिङ मेकानिजम भन्छ के हैन, कोपिङ एडप्टेसन भन्छ के, हामी जस्तो सिचुएसनमा छौँ त्यसरी नै हामी एडप्ट गर्ने। 72 सालमा त्यति ठुलो भुइँचालो गयो, त्यो भुइँचालोको टाइममा पनि हामीले सोचेका थियौँ कि अब नेपालमा एउटा खालको स्ट्रक्चरल चेन्ज आउला हैन, हामीले एकीकृत बस्तीका कुराहरू आइराखेका थिए हैन, तर हामीले त्यसलाई बिर्स्यौँ, कति छिटो बिर्स्यौँ कि हामी चाहिँ अब त्यो ढङ्गले हामी अगाडि बढ्न सकेनौँ। तर त्यो खालको पेन्डेमिक पनि हामीले बिर्सेर आयौँ। तर अहिलेको पेन्डेमिक चाहिँ त्यति बेलाको भन्दा त धेरै डिफ्रेन्ट छ हैन। यङ्स्टर साथीहरू तपाईहरू जो हुनुहुन्छ, अब एउटा कुरो के विचार गर्नु पर्यो भने 1 वर्ष अथवा 6 महिना नपढ्दैमा जिन्दगी नै बिग्रिन्छ भन्ने खालको सोचाइबाट चाहिँ हामी बाहिर निस्किनु पर्यो हैन। र पढ्नुको अर्थ चाहिँ हामी कलेज नै गएर, स्कुलमै गएर, क्लासरुममै बसेर हैन, फेस टु फेस मोडमा नै लेक्चर सुनेर मात्रै पढ्ने चाहिँ होइन है भन्ने कुरा पनि हामीले चाहिँ विचार पुर्याउनु पर्यो। पढ्ने भन्ने कुरा के रहेछ भने अहिले वी आर लर्निङ अबाउट द पेन्डेमिक सिचुएसन इन द वर्ल्ड हैन। अहिले हामी हेरिराखेका छौँ नि, संसारका एकदमै धनी भनिएका राष्ट्रहरू सबैभन्दा चाहिँ यो पेन्डेमिकबाट ग्रसित भइराखेको अवस्था छ हैन। सँगसँगै हामीले अहिलेको सिचुएसनमा हामीले आफूलाई कसरी कोप गर्ने, म कहिलेकाहीँ सम्झिन्छु कि यो थ्योरी भन्ने चिज चाहिँ यति धेरै भ्यालुएबल हुँदो रहेछ कि हामीले कहाँ कहाँ नाम सुनेको साइन्स पढ्दाखेरि चार्ल्स डार्विन हैन, अनि चार्ल्स डार्विनको थ्योरी अहिले स्ट्रगल फर सर्भाइभल के हैन। यो थ्योरी भन्ने चिज चाहिँ सर्टेन समयको लागि त होइन नि हैन, यो त संसार रहेसम्म यो थ्योरी चाहिँ अप्लाई हुँदो रहेछ के, सधैँ काम लाग्दो रहेछ के। हामी अहिले पनि स्ट्रगल फर सर्भाइभल, हामी अनि अर्को भन्छ नि सर्भाइभल अफ द फिटेस्ट भन्छ नि हैन। हामीले आफूलाई एडप्ट गर्न सक्यौँ भने चाहिँ हामीले आफू अगाडि बढ्न सक्छौँ, हामी सिचुएसनलाई हामीले पार लगाउन सक्छौँ भन्ने हिसाबले लाग्नु पर्यो। र मैले चाहिँ जहाँसुकै पनि के भन्छु भने मान्छेको जीवनमा सम्पत्ति भन्ने चिज हुन्छ नि, त्यो सकारात्मक सोच चाहिँ सबैभन्दा ठुलो सम्पत्ति हो अरे क्या। हाम्रो एजुकेसन सिस्टममा पनि तपाईहरूले अलिकति यङ साथीहरूले यो इस्युहरू तपाईहरू सोसल मिडियामा पनि लेख्नुहुन्छ हैन, तपाईहरू आर्टिकल पनि लेख्नुहुन्छ होला है। यो सकारात्मक सोचलाई चाहिँ हामीले अगाडि बढाउनु पर्ने भयो के। जस्तै अब स्कुल अफ साइकोलोजीले जो यस्तो राम्रो काम गरिरहनु भएको छ, मैले त नरेन्द्र सरलाई धेरैचोटि भनेको थिएँ, स्कुल अफ साइकोलोजी र यो साइकोलोजी एसोसिएसन अफ नेपाल छ, मैले अस्ति नै एउटा प्रोग्राममा पनि भनेको थिएँ, अब हामीले त यस्तो टिम डेभलप गर्नु पर्यो, हरेक जिल्लामा हरेक प्रदेशमा यस्तो टिम डेभलप गर्नु पर्यो कि त्यो टिमले चाहिँ पोजिटिभ एटिट्युडलाई चाहिँ डेभलप गर्ने खालको, मान्छेको जीवनको सबैभन्दा ठुलो सम्पत्ति चाहिँ सकारात्मक सोच हो भन्ने कुरालाई चाहिँ हामीले विचार गरेर हामीले त्यसलाई चाहिँ अगाडि बढाउने काम गरौँ। अब मैले एजुकेसन सेक्टरमा लामो समयदेखि काम गर्दाखेरि मैले बुझेको के हो भने हामीले सुरुमा हामी पढ्दाखेरि के गर्थ्यौँ भने हामी के को लागि पढ्थ्यौँ त भन्दा उत्तर दिनको लागि पढ्थ्यौँ हैन, हामी एक्जामको लागि पढ्थ्यौँ, त्यस्तो होइन। हाम्रो जीवन व्यवहार हैन, हाम्रो पढाइ चाहिँ हाम्रो जीवनसँग जोडिनु पर्यो, हाम्रो चाहिँ डेली लाइफसँग जोडिनु पर्यो। हामीले पढेको कुराले समाजलाई योगदान पुर्याउनु पर्यो। तपाईँ जन्मेको र हुर्केको समाजको निम्ति तपाईँले कुनै न कुनै कन्ट्रिब्युसन गर्नु पर्यो। त्यो चिज गर्नुभयो भने तपाईँ आफै खुसी हुनुहुन्छ। म एउटा सोसल सेक्टरमा काम गर्छु हैन, मैले अहिले भर्खर पनि भने यहाँहरूलाई हिजो 4-5 दिन अगाडि चाहिँ एउटा नानी चाहिँ रेस्क्यु गरेर हिजो हाम्रो टिमले दिल्लीबाट चाहिँ सुनौलीमा ल्याइराखेको छ। अनि म जिन्दगीमा सबैभन्दा खुसी के हुन्छु भने एउटा बेचिएको नेपाली छोरी चाहिँ रेस्क्यु भयो र उसलाई बेच्न लैजाने चाहिँ तस्करलाई चाहिँ हामीले चाहिँ कानुनी कारबाही गर्यौँ भन्यो भने मलाई जीवनमा त्यो भन्दा खुसी अरू केही पनि लाग्दैन कि हैन। किनभने सकारात्मक सोच राख्यौँ भने हामीलाई सानो कुराहरूले पनि हुन्छ त्यो सानो कुरा हो भन्न खोजे होइन, हामीलाई यस्तो खालको एउटा सेटिस्फ्याक्सन दिने गर्छ कि हामी त्यो भन्दा अरू ठुलो चाहिँ सकारात्मक कुरा अरू केही पनि पाउँदैनौँ। त्यसकारण हाम्रो एजुकेसन सिस्टमलाई पनि अगाडि बढाउनको पनि मैले अहिले तपाईँहरूलाई भनेको थिएँ, हामी फेडरलिजममा गएका छौँ। हाम्रा विभिन्न चाहिँ प्राकृतिक स्रोत साधन सम्पदाहरू फरक छन् हाम्रा विभिन्न ठाउँमा। अहिले करिकुलमको चाहिँ रिभ्यू गर्ने कुरालाई हामीले अलिकति अगाडि बढाएर लिएर जाउँ नेपालको एजुकेसन सिस्टममा, अनि हाम्रो इभ्यालुएसन सिस्टमलाई पनि चेन्ज गर्ने मेकानिजम लिएर जाउँ हैन। अहिले अनलाइन क्लासहरू भएको छ, त्यहीँबाट पनि त स्टुडेन्टको इभ्यालुएसन गर्न सकिन्छ नि अनलाइन क्लासहरूको थ्रुबाट हैन। किन हामी चाहिँ एउटा एकाडेमिक सेसनलाई चाहिँ भरि सिफ्टिङ गर्ने कुराहरूमा हामीले भनौँ न त्यता किन लाग्नुपर्ने जरुरी छ र है।
जति सकिन्छ त्यति गरेर जाउँ। कतिपय कन्ट्रीमा त त्यही भइराखेको छ, अहिले चाहिँ एकाडेमिक सेसनहरूलाई चाहिँ कन्टिन्यू गर्ने भन्ने कुराहरूबाट चाहिँ आइराखेको छ। हामी पनि त किन गर्न सक्दैनौँ? र अहिलेको सिचुएसनमा चाहिँ मैले सबै साथीहरूलाई भन्ने के हो भने वी सुड बी पोजिटिभ, वी सुड डेभलप द पोजिटिभ भाइब्स। मान्छेको जीवनमा जसले पोजिटिभ भाइब्सहरू डेभलप गर्न सक्छ त्यो पोजिटिभ भाइब्सहरू डेभलप गर्ने मान्छे नै संसारमा सबभन्दा खुसी मान्छे बन्न सक्छ। र पदम सर, नरेन्द्र सर लगायतका साथीहरूलाई मेरो अनुरोध चाहिँ के छ भने यो टिमहरू, जुन टिमहरूसँग सरहरूले लामो समयदेखि छलफल र अन्तर्क्रिया गरिरहनु भएको छ, यो टिमका साथीहरूलाई चाहिँ हरेक जिल्लामा एउटा यो चाहिँ यो साइको सोसल काउन्सिलिङका कुरा र अर्को चाहिँ एजुकेसनमा चाहिँ हामीले रिफर्म ल्याउने कुराहरूमा चाहिँ यी साथीहरूलाई जोडेर क्याम्पिङ नै चलाउँ जस्तो लाग्छ। उहाँलाई जिल्लामा कार्यक्रम गर्न लगाउँ हामीले, र हामीले फेसिलिटेट गरौँ हैन। यसरी चाहिँ हामी जान सक्यौँ भने सम्भवतः हाम्रो यङ साथीहरू, युथहरू जो साथीहरू हुनुहुन्छ उहाँहरूले नै अब चेन्ज ल्याउने भनेको। उहाँहरूको पहिला आफ्नो सोचाइमा चेन्ज ल्याउनु पर्यो र उहाँहरूको व्यवहारमा चेन्ज ल्याउनु पर्यो र उहाँहरूको व्यवहारबाट चाहिँ समग्र समाजमा र हाम्रो नेपाली समुदायमा चाहिँ चेन्ज ल्याउने कोसिस गर्नु पर्यो। होइन भने अहिले राजनीति त्यस्तै बिग्रिराखेको छ, स्वास्थ्य क्षेत्र बिग्रिराखेको छ, शिक्षा क्षेत्र बिग्रिराखेको छ हैन। सबै चिज हामीले देखेका छौँ नि हैन। यो बिग्रिएको चिजलाई बनाउने भनेको सकारात्मक सोचले हो। सकारात्मक सोच आउनको निम्ति हाम्रो मेन्टल हेल्थ राम्रो हुनुपर्छ। हाम्रो मेन्टल हेल्थ राम्रो भयो भने हामीले अरू थुप्रै मान्छेको मेन्टल हेल्थ पनि राम्रो बनाउन सक्छौँ र समाजको निम्ति कन्ट्रिब्युसन गर्न सक्छौँ। छोटो समयको निम्ति म तपाईहरुसँग चाहिँ उपस्थित हुन पाएँ र हामीले कुनै केही गर्नुपर्ने छ आगामी दिनमा भने तपाईहरुसँगै जोडिएर आई विल बी अलवेज विथ यू। थ्यांक यू सो मच। साथीहरुको केही त्यस्तो जिज्ञासाहरु आएमा आई विल पार्टिसिपेट विथ यू। थ्यांक यू सो मच सर। थ्याङ्क यू सो मच इन्द्रराज भट्टराई सर। यस सर, तपाईँको क्याम्पेन र हामी सँगसँगै बढ्यो भने पक्कै पनि केही सब्सटेन्सियल देखिने खालको चाहिँ हामीले गर्नेछौँ, जसको अन्तिम उद्देश्य हामी आफू सेटिस्फ्याक्सन हुनु र समाजमा हाम्रो कन्ट्रिब्युसन एउटा नागरिकको हिसाबले पनि जानेछ भन्ने नै हो। र पछिल्लो यो लकडाउन पछि चाहिँ सरले धेरै हाम्रो कार्यक्रमहरूमा आएर आफ्नो उपस्थिति जनाएर आफ्नो विचारहरू पनि राखिदिनु भएको छ र यो हाम्रो लागि चाहिँ एकदमै खुसीको कुरा हो। र अहिले पनि जुन सरले डिफ्रेन्ट डाइमेन्सनका कुराहरू गर्नुभयो, पक्कै पनि सोसियल साइकोलोजीमा काम गरिरहेका यहाँ केही साइकोलोजिस्टहरू पनि हुनुहुन्छ। यसपछि हाम्रो नरेन्द्र सरको प्रस्तुति छ, त्यस पछाडि उहाँहरूले पनि यसमा टिप्पणी दिनुहुनेछ, जस्तो कृपा कपिलजी र शिक्षा क्षेत्रमै लामो समय हाम्रो सुरेन्द्र सर हुनुहुन्छ र उहाँ चाहिँ शिक्षा क्षेत्रमा पुरै पहिलेदेखि नै +2 देखि लिएर क्याम्पससम्म युनिभर्सिटीसम्म चाहिँ एउटा चलाइसकेर अनुभव बटुलिसकेको हुनुहुन्छ। थोरै अब अन्तिम आजको प्रस्तुतीकरण युवा मानसिक स्वास्थ्यमा डाक्टर नरेन्द्र ठकुनाको हुनेछ। उहाँ चाहिँ अहिले द स्कुल अफ साइकोलोजी नेपालको अध्यक्ष पनि हुनुहुन्छ र साइडेक्स फाउन्डेसनको सिइओ पनि हुनुहुन्छ र उहाँ लामो समयदेखि साइकोलोजीमै भनौँ न एसएलसी पछि साइकोलोजी पढ्दै 10 वर्ष अगाडि साइकोलोजीमै पिएचडी गर्दै यो क्षेत्रमा लागिरहनु भएको छ र उहाँलाई आफ्नो प्रस्तुतिको लागि मैले यो फ्लोर दिन चाहन्छु। नाउ फ्लोर इज डाक्टर नरेन्द्र ठकुन। थ्याङ्क यू पदम सर र थ्याङ्क यू सबैजनालाई पार्टिसिपेट गर्नुभएको र सबैभन्दा पहिले सम्पूर्ण हामीसित चाहिँ हातेमालो गर्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण संस्थाहरूलाई पनि धन्यवाद। र अगाडि पनि हामीले यही प्रकारको चाहिँ अपेक्षा गरेका छौँ र म अब धेरै कुरा, किनकि अब यो मेन्टल हेल्थको इस्युमा चाहिँ जति लामो बोल्दा पनि बोल्न सकिने हुनसक्छ होला र अहिले चाहिँ केही इस्युहरू चाहिँ जुन हाम्रो युथ मेन्टल हेल्थको इस्यु, किनकि यो युवा सप्ताह हामी मनाइराखेका छौँ र युवा सप्ताह अन्तर्गत चाहिँ हामीले आज मात्रै होइन, हिजोदेखि चाहिँ 9 दिनसम्म चाहिँ हामीले डिफ्रेन्ट प्रोग्रामहरू चाहिँ गरिराखेका छौँ। जस्तै युथ इङ्गेजमेन्ट फर सुसाइड प्रिभेन्सन, र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ प्रत्येक दिन 3 बजेदेखि 5 बजे नै हाम्रो टेन्टेटिभ स्केड्युल रहेको छ र यही अन्तर्गत रहेर हामीले चाहिँ कुराकानी गरिराखेका छौँ। र त्यो भएकोले कन्टेम्पोरेरी जुन एजुकेसन सिस्टम या सिचुएसन क्रिएट भएको छ, शिक्षामा चाहिँ जुन सिचुएसन क्रिएट भएको छ, त्यसले गर्दाखेरि चाहिँ कस्ता प्रकारका मानसिक स्वास्थ्यका इस्युहरूमा पनि काहीँ न काहीँ चाहिँ कनेक्सन भएको छ र त्यसले असर पारेको अवस्था भएको हुँदाखेरि चाहिँ अबको म केही समय जसरी यो
क्राइसिसले गर्दाखेरि चाहिँ डिफ्रेन्ट इस्युहरू क्रिएट गरेको छ। यसमा मैले धेरै कुरा गर्न चाहेन। नर्मली चाहिँ सम्पूर्ण पपुलेसनलाई चाहिँ यो कोभिड-19 को जुन सिचुएसन छ त्यसले गर्दाखेरि चाहिँ गाह्रो भएको छ, तनाव बढेको छ, स्ट्रेसहरूका सिचुएसनहरू बढेका छन्, अनि हेल्थप्रतिको चाहिँ कन्सियसनेस बढेको छ, अनि स्लिपिङ र इटिङ प्याटर्नमा चाहिँ डिस्टर्बेन्सेसहरू आएको छ भन्ने देखिएको छ। भने त्यसै गरेर चाहिँ कुनै पनि कुरामा चाहिँ कन्सन्ट्रेसन गर्न गाह्रो हुने प्रकारको समस्याहरू देखिएको छ भनेको छ। भने त्यसै गरेर चाहिँ क्रोनिक हेल्थ कन्डिसनहरू झन् बिग्रिने हो कि भन्ने प्रकारको चाहिँ कुराले गर्दाखेरि झन् तनाव बढेको अवस्था देखिन्छ। भने त्यसै गरेर चाहिँ मेन्टल हेल्थको कन्डिसन झन् डिटोरिएटिङ भएको चाहिँ अवस्था छ भनेर चाहिँ विभिन्न अध्ययनले देखाएको छ। भने त्यसै गरी अल्कोहल, टोबेको र ड्रगहरू खास गरेर चाहिँ युवा पुस्ताको साथीहरूमा चाहिँ कहीँ न कहीँ चाहिँ यो टेन्डेन्सी बढेको छ भन्ने देखिएको छ। भने त्यसै गरेर चाहिँ तनाव, के भन्छ, चिन्ता, अब्सेसिभ कम्पल्सिभ डिसअर्डर, अनि त्यसै गरेर चाहिँ हाम्रो डिप्रेसन, मेनिया, स्किजोफ्रेनिया जस्ता समस्याहरूको चाहिँ कहीँ न कहीँ चाहिँ इन्क्रिज भएको छ भन्ने प्रकारको चाहिँ विभिन्न अध्ययनहरूले चाहिँ देखाएको अवस्था छ। भने अब यो ओभरअल सिचुएसनले गर्दाखेरि चाहिँ हाम्रो खास गरेर चाहिँ बढी प्रभावित भएको पपुलेसनको कुरा गर्नुपर्दा चाहिँ एउटा त ज्येष्ठ नागरिकहरूको पपुलेसन छ। भने त्यसपछि चाहिँ बालबालिका र केटीहरू विद्यालय र कलेज जान नपाएको कारणले गर्दाखेरि चिल्ड्रेन्स एन्ड युथहरू चाहिँ बढी प्रभावित हुनुभएको छ। भने त्यसै गरेर चाहिँ फ्रन्ट लाइनमा काम गर्ने सङ्घ संस्थाका साथीहरू, विभिन्न फ्रन्ट लाइनमा काम गर्ने हेल्थ प्रोफेसनलहरू, अनि अदर हेल्थ प्रोफेसन के भन्छ त भन्दा हेल्थ केयर प्रोभाइडरहरू, त्यसै गरी फर्स्ट रेस्पोन्डेन्टको रूपमा काम गर्ने सङ्घ संस्थाहरू चाहिँ प्रभावित भएको अवस्था देखिन्छ। भने त्यसै गरेर चाहिँ अब यसको कारणले गर्दाखेरि मानसिक स्वास्थ्य समस्याप्रतिको चाहिँ जोखिमहरू चाहिँ बढेको भन्ने देखिएको छ। भने अब यो मानसिक स्वास्थ्य भनेकै के हो भन्ने सन्दर्भमा सिम्पली अब यो WHO लगायतका विभिन्न सङ्घ संस्थाहरूले WHO ले गरेको अध्ययनले चाहिँ के भन्छ त भन्दाखेरि मेन्टल हेल्थ, मेन्टल डिजर्डरको चाहिँ हुनु मात्रै होइन कि त्यो सँगसँगै प्रोडक्टिभ एक्टिभिटीमा चाहिँ हुन सक्नु, मेन्टल डिसअर्डरबाट चाहिँ टाढा रहनु या हुनु मात्रै होइन कि त्यो सँगसँगै प्रोडक्टिभ एक्टिभिटीमा इन्गेज हुन सक्नु। तपाईँको इको आइरहेको छ, डबल आइरहेको छ जस्तो लाग्यो। हो, हेलो, म कहाँ मात्रै हो? हजुर, हेलो सर, एक लागि त मैले कन्भर्सेसनमा पनि मेसेज गरेको छु। अहिले इको डबल आवाज आयो कि सर? हेलो, नआउनु पर्ने हो खै अब यो। हेलो, नाउ इट्स ओके? ओके ओके, थ्याङ्क यू। र यो प्रोडक्टिभ एक्टिभिटी लाई कन्टिन्यू गर्न सक्नु, रिलेसनसिपलाई चाहिँ एप्रोप्रिएट तरिकाले ब्यालेन्स गरेर अगाडि बढाउन सक्नु, र आफ्नो जीवनलाई चाहिँ इन्जोय गर्न सक्ने टेन्डेन्सी हुने व्यक्तिमा चाहिँ लाई चाहिँ मानसिक रूपमा स्वस्थ व्यक्ति भन्न सकिन्छ भनेर चाहिँ भनिएको अवस्था छ। भने त्यसै गरेर चाहिँ एबिलिटी टु एक्सेप्ट, आफूलाई एक्सेप्ट गर्न सक्नु र अरूलाई एक्सेप्ट गर्न, अरूको एबिलिटीलाई चाहिँ एक्सेप्ट गर्न सक्ने टेन्डेन्सी हुनु, सँगसँगै आफ्ना इमोसनहरूलाई चाहिँ म्यानेज गर्न सक्नु र डिमान्ड र च्यालेन्जहरूलाई चाहिँ ब्यालेन्स गर्न सक्ने जुन ओभरअल क्यापासिटी हुन्छ त्यसलाई चाहिँ मेन्टल हेल्थको सिचुएसन भनेर भन्न सकिन्छ। त्यसमा चाहिँ खास गरेर चाहिँ पोजिटिभ सेल्फ इस्टिम, फिलिङ अफ बिलोङ्गिङनेस, फिलिङ अफ पर्पज र पोजिटिभ आउटलुक र कन्फिडेन्स जस्ता कुराहरू चाहिँ छ भने चाहिँ त्यो व्यक्ति चाहिँ मेन्टली हेल्दी छ भनेर चाहिँ हामी सजिलै तरिकाले चाहिँ भन्न सक्छौँ भनेर भनिएको छ। भने पोजिटिभ मेन्टल हेल्थको अवस्था भएको व्यक्तिले खास गरेर चाहिँ engaging in a productive activity, having a fulfilling a relationship with other people, adapt to the change, coping with adverse situation, balance life responsibility, maintaining a self care, feel a self confidence, यी कुराहरू चाहिँ यदि कुनै व्यक्तिमा छ भने मेन्टली गुड हेल्थ हो भनेर चाहिँ हामी भन्न सक्छौँ। भने त्यहीलाई चाहिँ नेपालीमा त्यही कुराहरू हो, खास गरेर चाहिँ यसरी हामी भन्न सक्छौँ। अनि त्यसै गरेर चाहिँ अर्को पुअर मेन्टल हेल्थको कन्डिसनको बारेमा चाहिँ हामीले कुराकानी गर्दा, पुअर मेन्टल हेल्थको बारेमा चाहिँ कुराकानी गर्नुपर्दा चाहिँ हामी के भन्छौँ भने पुअर मेन्टल हेल्थको त्यस्तो कन्डिसन हो जसमा चाहिँ हामीले एब्नर्मलिटिजहरू हुने गर्छ, कग्निसनमा, इमोसनमा र मुडमा चाहिँ एब्नर्मलिटिज या असामान्यताहरू हुने गर्दछन् भनेर चाहिँ भन्न सकिन्छ। र जसको कारणले गर्दाखेरि उनीहरूले चाहिँ ओभरअल फङ्सनिङ, यानि कि उनीहरूले चाहिँ जुन तरिकाले फङ्सनिङ गर्नुपर्ने हो त्यो फङ्सनिङमा चाहिँ कहीँ न कहीँ के हुन्छ, मेन्टल स्टेटको फङ्सनिङमा चाहिँ इम्पेरिमेन्टहरू चाहिँ देखिने कन्डिसन हुन्छ भनेर भनेको छ। र अब खास गरेर जुन
ग्रुपको लागि हामी अहिले कुराकानी गरिराखेका छौँ शिक्षासँग सम्बन्धित रहेर, किनकि शिक्षा भन्ने बित्तिकै कक्षा 1 भनौँ न नर्सरी एलकेजी देखि चाहिँ युनिभर्सिटीसम्मको एजुकेसन सिस्टम लाई हामीले बुझ्ने गर्दछौँ र त्यहाँ चाहिँ जसरी मेन्टल हेल्थको बारेमा चाहिँ हामीले यो उमेर समूह या खास गरेर चाहिँ युवाहरू र बालबालिकाहरूको बारेमा किन कुरा गर्नु जरुरी छ त भन्ने सन्दर्भमा चाहिँ विभिन्न अध्ययनहरूले के देखाएको छ भने 3 जना मेन्टल हेल्थ स्टिग्मा छ यङ पिपलहरूमा, खास गरेर चाहिँ 3 जना या 3 एन एभरेज क्लासरुम विथ द एक्सपिरियन्सिङ अ मेन्टल हेल्थ प्रब्लम भनेको चाहिँ प्रत्येक कक्षा कोठामा चाहिँ 3 जनाले चाहिँ एभरेजमा चाहिँ एउटा कक्षा कोठामा चाहिँ मेन्टल हेल्थको जोखिम फिल गर्नुहुन्छ भने प्रत्येक 4 जना मध्ये 1 जनामा नेगेटिभ रिएक्सन यो मेन्टल हेल्थ प्रतिको चाहिँ नेगेटिभ रिएक्सन चाहिँ गर्नुहुन्छ। 4 जना मध्ये 1 जनाले चाहिँ मेन्टल हेल्थ प्रतिको स्टिग्मा छ भनेर देखाइएको छ भने प्रत्येक 10 जना मध्ये 7 जनामा चाहिँ मेन्टल हेल्थ प्रब्लमहरू जसलाई भएको छ उनीहरूले चाहिँ साथीभाइहरूबाट या अरूबाट चाहिँ काहीँ न काहीँ चाहिँ स्टिग्मा या डिस्क्रिमिनेसनहरू चाहिँ फिल गरेको छ साथीभाइहरूबाट भन्ने देखाइएको छ भने प्रत्येक 4 जना मध्ये 3 जनामा चाहिँ आफ्नो साथीहरूले चाहिँ गलत तरिका साथीहरूको रिएक्सन प्रति चाहिँ फियर हुने या डराउने गर्नु भएको छ भनेर चाहिँ विभिन्न अध्ययनहरूले चाहिँ देखाइएको छ भने त्यसै गरेर चाहिँ बालबालिकाहरूको मानसिक स्वास्थ्यको अवस्था कस्तो छ भन्ने सन्दर्भमा चाहिँ प्रत्येक 10 जना बालबालिका मध्ये खास गरेर चाहिँ चिल्ड्रन्स मध्ये 1 जनामा चाहिँ यङ चिल्ड्रन्स वा कुनै न कुनै प्रकारको चाहिँ मानसिक स्वास्थ्य समस्याहरू चाहिँ जोखिम छ भन्ने प्रकारको चाहिँ देखिएको छ भने यो उमेर समूहका व्यक्तिहरूमा चाहिँ काहीँ न काहीँ चाहिँ मानसिक स्वास्थ्य के भन्छ त भन्दाखेरि हाम्रो के भन्छ भने विभिन्न प्रकारका चाहिँ मानसिक स्वास्थ्य समस्याको कारणले गर्दाखेरि आत्महत्याको जोखिमहरू चाहिँ बढेको छ भनेर चाहिँ देखाइएको छ भने करिब चाहिँ के त भन्दाखेरि 7 आर द लाइकली हेभ बीन बुलिड 7 जनाले चाहिँ के छ त भन्दाखेरि विद्यालयमा चाहिँ बुली फिल गर्नुहुन्छ भने त्यसै गरेर चाहिँ 1 एक्सपिरियन्स अफ डेथ अफ प्यारेन्ट्सको चाहिँ डेथ 30 जना मध्ये चाहिँ 15 वर्ष उमेर समूहका व्यक्तिहरूले चाहिँ यस्तो प्रकारको चाहिँ के त भन्दाखेरि समस्याहरू जोखिमहरू चाहिँ छ भन्ने फिल गर्नुहुन्छ भने मेन्टल हेल्थ कन्डिसन चाहिँ युथहरूको चाहिँ कस्तो छ त भन्ने सन्दर्भमा चाहिँ 13% अफ द चिल्ड्रन्स हेभ 8 वर्षदेखि 15 वर्षसम्मका उमेर समूहका व्यक्तिहरूमा बालबालिकाहरूमा चाहिँ काहीँ न काहीँ चाहिँ मानसिक स्वास्थ्यको जोखिम छ भनेर देखाइएको छ भने 13 देखि 20% जति अमेरिकनहरूमा चाहिँ कुनै न कुनै प्रकारको चाहिँ मानसिक स्वास्थ्यको जोखिम छ भन्ने देखाइएको छ भने 50% चिल्ड्रनहरूले चाहिँ 8 देखि 15 वर्षका उमेर समूहका बालबालिकाहरूले चाहिँ मेन्टल हेल्थ प्रतिको चाहिँ कुनै ट्रिटमेन्ट पाएका छैनौँ भनेर चाहिँ अमेरिकाको कन्डिसन पनि त्यस्तो छ भने 17% अफ द हाई स्कुल चिल्ड्रन अब सिरियस कन्डिसन अफ द सुसाइड भनेर चाहिँ देखाइएको छ र यी सम्पूर्ण सिचुएसनहरू भएको हुँदाखेरि चाहिँ हामीले यसको बारेमा कुरा गर्नु पर्दछ र जब हामी युनिभर्सिटीको कुरा गर्छौँ या कलेज स्टुडेन्टहरूको कुरा गर्छौँ प्रत्येक 4 जना मध्ये 1 जनामा चाहिँ कलेज गोइङ स्टुडेन्टमा पनि मानसिक स्वास्थ्यको जोखिम छ भनेर चाहिँ जर्नल अफ रोयल कलेज अफ साइकाट्रीको चाहिँ जर्नलमा चाहिँ पब्लिस भएको देखिन्छ र यी सम्पूर्ण आधारलाई चाहिँ मानेर चाहिँ हामी के भन्न सक्छौँ भने हामीले युवाहरूको मानसिक स्वास्थ्यको बारेमा चाहिँ बहस गर्नु आवश्यक छ किनकि जति पनि के छ चिल्ड्रन र यङ पिपलमा चाहिँ मेन्टल हेल्थ प्रब्लम कसरी डेभलप हुन्छ भन्ने सन्दर्भमा चाहिँ करिब 10 जना मध्ये 1 जनामा चाहिँ 5 देखि 16 वर्षका उमेर समूहमा चाहिँ मानसिक स्वास्थ्यको जोखिम हुने गर्दछ भने करिब चाहिँ यदि मेन्टल हेल्थ प्रब्लम देखिने हो भने 14 वर्षको उमेर समूहमा उमेरको हाराहारीमा चाहिँ करिब 50% मा चाहिँ के देखिसकेको हुन्छ मेन्टल हेल्थ कन्डिसन चाहिँ देखिने भएछ भने समस्या देखिने भएछ भने देखिसकेको हुन्छ भन्नेको छ भने त्यसै गरेर चाहिँ 2/3 मानसिक स्वास्थ्यको समस्या देखिने भएछ भने चाहिँ करिब 24 वर्षको उमेरको पेरिफेरीमा चाहिँ देखिसकेको हुन्छ भन्ने चाहिँ विभिन्न अध्ययनले देखाएको हुँदाखेरि चाहिँ हामीले सजिलै तरिकाले के भन्न सक्छौँ भने यो उमेर समूह चाहिँ मेन्टल हेल्थको लागि मेन्टल हेल्थ ब्यालेन्स गर्नको लागि या मानसिक सुस्वास्थ्यको लागि चाहिँ हामीले सही तरिकाले यदि क्याम्पेन गर्न सक्यौँ र यसलाई चाहिँ वर्क गर्न सक्यौँ भने सम्भवतः हामी यसमा चाहिँ मानसिक स्वास्थ्यको जोखिमलाई चाहिँ घटाउन सक्छौँ भने अब पुवर मेन्टल हेल्थको कारणले गर्दाखेरि 4 in 1 अमेरिकनहरू चाहिँ प्रभावित हुनुहुन्छ भने प्रत्येक 5 जना बालबालिका मध्ये 1 जनामा चाहिँ डायग्नोजेबल मेन्टल इलनेस छ भनेर देखिन्छ 18 वर्षभन्दा तलका व्यक्तिहरूमा चाहिँ त्यस्तो समस्या छ भनेर देखिन्छ भने मेन्टल हेल्थको कारणले गर्दाखेरि चाहिँ सबैभन्दा बढी चाहिँ के त डिसेबिलिटीको जोखिम चाहिँ 15 वर्षदेखि 24 वर्ष उमेर समूहका व्यक्तिहरूमा चाहिँ बढी देखिने गर्दछ भन्छ
र मानसिक स्वास्थ्य समस्या के हो भन्ने सन्दर्भमा चाहिँ व्यक्तिको भावना, सोचाइ र व्यवहारमा चाहिँ यसले असर गर्दछ। सांस्कृतिक विश्वास भन्दा फरक प्रकारको चाहिँ परिवेश अरूको भन्दा या परिवार समाजले जुन तरिकाको व्यवहार गर्छ त्यो भन्दा फरक व्यवहार गर्न सक्नुहुन्छ। मानसिक समस्या जोसुकैलाई पनि हुन सक्छ र जुनसुकै उमेरमा पनि हुन सक्छ, तर युवा अवस्था चाहिँ बढी जोखिममा छ। अघिको हामीले डेटाबेसले चाहिँ हामीलाई चाहिँ जानकारी गराएको छ र विभिन्न कारण हुन सक्छन्। बायो साइको सोशल मोडेलबाट चाहिँ यसलाई हामीले एनालाइज गर्नुपर्ने हुन्छ। जैविक तत्त्व, सामाजिक तत्त्वहरू, पारिवारिक पृष्ठभूमि, दीर्घकालिक शारीरिक समस्याहरूले चाहिँ जोखिमहरू चाहिँ बढ्न सक्छ। र अब यो यी कारणहरूको बारेमा जस्तै जैविक कारण अन्तर्गत चाहिँ हाम्रो वंशानुगत कुराहरू, टाउकोमा देखिने चोटपटक, या रासायनिक तत्त्वहरूको चाहिँ मस्तिष्कमा रासायनिक तत्त्वहरूको चाहिँ असन्तुलन ले गर्दाखेरि, सामाजिक तत्त्व अन्तर्गत चाहिँ जसरी विभिन्न जीवनमा आइपर्ने समस्याहरूको कारणले गर्दाखेरि र पारिवारिक वातावरणको कारणले खास गरेर चाहिँ बाल्यावस्थाका आघातहरू, भावनाहरूलाई चाहिँ सही तरिकाले नबुझ्दाखेरि, बालबालिकाका भावनाहरूलाई चाहिँ बाल्यावस्थामा चाहिँ सही तरिकाले नबुझ्दाखेरि पनि समस्याको जोखिमहरू चाहिँ बढेको देखिन्छ। भने अब क्रुसियल या कमन युथहरूमा देखिने या बालबालिकाहरूमा देखिने चाहिँ मेन्टल हेल्थ इस्यु अन्तर्गत चाहिँ अल्कोहलको समस्या धेरै बढी छ भन्ने देखिन्छ र मेन्टल इलनेसको लागि चाहिँ यसले धेरै हदसम्म चाहिँ सपोर्ट गरेको छ र यहाँनिर चाहिँ हामीले यो हेर्न सक्छौँ। अनि त्यसै गरेर चाहिँ अर्को के छ त भन्दाखेरि अब कुनै व्यक्तिमा चाहिँ त्यो समस्या हो कि होइन भन्ने जान्नको लागि चाहिँ हामीले यो 3वटा प्रश्न सोध्यौँ भने सजिलै तरिकाले थाहा पाउन सकिन्छ भन्छ। कुराकानी गर्दाको अवस्थामा रक्सी पिएको छ कि छैन, रक्सी पिउने बानीको बारेमा चाहिँ परिवार र उनीहरूका परिवार स्वयं चिन्तित छन् छैनन्, बिहान खाली पेटमा चाहिँ त्यो रक्सी नखाइकन चाहिँ छ्याङ हुँदैन भन्ने प्रकारको चाहिँ सिचुएसन छ कि छैन, यी कुराले चाहिँ हामी सजिलै तरिकाले समस्या हो कि होइन भन्ने थाहा पाउन सक्छौँ र यो अब क्वेसनहरू सोध्न सक्छौँ भनेको छ। यसलाई मैले स्किप गरेँ। अनि अर्को चाहिँ यो सब्सटेन्स एब्युज अन्तर्गत चाहिँ गाँजा हाम्रो कल्चरल उसमा पनि युज गरिन्छ र यो गाँजा र मानसिक स्वास्थ्यको अवस्था पनि जोखिमपूर्ण छ। र हामीले चाहिँ जुन यो हुन त यो वर्ष भर्खरै केही हदसम्म चाहिँ यो सब्सटेन्स लिने व्यक्तिहरूको चाहिँ सङ्ख्यामा चाहिँ कमी आएको छ भनेर चाहिँ भालछालै रिपोर्ट आएको छ, तर मैले यसलाई समेटेको अवस्था छैन। र खास गरेर चाहिँ हार्ड ड्रग युज गर्नेहरूमध्ये चाहिँ धेरै जसो चाहिँ करिब चाहिँ तपाईँको हाम्रो जुन यो 2069मा गरिएको अध्ययनमा चाहिँ के देखाएको छ त भन्दाखेरि एज वाइज तपाईँले हेर्नुभयो भने 15 वर्षदेखि भन्दा तलकाले चाहिँ 1.4%, अनि 15 देखि 19 वर्ष अराउन्ड 20% र 20 to 24% 33.2% र 25 to 29% चाहिँ 22%, करिब मोर देन 60% को हाराहारीमा चाहिँ ड्रगहरू र सब्सटेन्सहरू लिने जुन टेन्डेन्सी छ त्यो चाहिँ एज वाइज यदि हेर्ने हो भने चाहिँ यही युवा अवस्थाको हाराहारीमा चाहिँ देखिने भएकोले चाहिँ यो इम्पोर्टेन्ट छ। यस सुसाइड अनदर इम्पोर्टेन्ट फ्याक्ट छ जुन चाहिँ अनदर इम्पोर्टेन्ट समस्याको रूपमा रहेको छ। 10 जना मध्ये 8 जना कलेज गोइङ स्टुडेन्टहरूमा चाहिँ कुनै न कुनै प्रकारको चाहिँ मेन्टल हेल्थ कन्डिसनहरू चाहिँ हुने गर्दछ भन्छ। भने त्यसै गरेर चाहिँ 80% of the who succeed have made a previous attempt भनेको चाहिँ 80% जति चाहिँ पहिले आत्महत्याको प्रयास गरेका व्यक्तिहरूमा चाहिँ आत्महत्याको जोखिम हुने गर्दछ। र आत्महत्याको जोखिम यदि तपाईले पछिल्लो 4-5 वर्ष नेपालमा पनि हेर्यौं भने युवा अवस्था र खास गरेर चाहिँ यो टिन एजका केटाकेटीहरूमा र बालबालिकाहरूमा चाहिँ आत्महत्याको जोखिम चाहिँ कम्पेरेटिभली चाहिँ बढिराखेको तथ्याङ्कले चाहिँ देखाइराखेको अवस्था छ। भने यो पछिल्लो 10 वर्षको तथ्याङ्क तपाईले यहाँनिर आत्महत्याको हेर्न सक्नुहुन्छ। पछिल्लो 10 वर्षमा चाहिँ 50,000 भन्दा बढी व्यक्तिहरूको चाहिँ मृत्यु आत्महत्याले भएको छ, जुन सडक दुर्घटनाको कारणले भन्दा 2 गुणा भन्दा बढी छ। यहाँनिर यो ग्राफले तपाई हामीलाई चाहिँ क्लियर गराउँछ। अब यो बढ्ने कारण के छ त भन्दाखेरि महिला बालबालिकाहरूमा जुन चाहिँ घरेलु हिंसाहरू बढेको छ त्यसको कारणले गर्दाखेरि काहीँ न काहीँ चाहिँ इन्क्रिज हुन सक्छ र पछिल्लो समयमा चाहिँ घरेलु हिंसाहरू बढेको भन्ने तथ्याङ्कले पनि देखाएको छ। भने अब त्यसै गरेर चाहिँ अब यो एन्जाइटी डिसअर्डरहरू चाहिँ अर्को इम्पोर्टेन्ट समस्याको रूपमा चाहिँ रहने गर्दछ बालबालिकाहरूमा या यो युवा अवस्थाका व्यक्तिहरूमा। एन्जाइटी डिसअर्डर अन्तर्गत चाहिँ त्यसमा 4-5-6वटा डिफ्रेन्ट एन्जाइटी समस्याहरू चाहिँ रहने गर्दछन्। अनि त्यसै गरेर उदासीनता अगेन इम्पोर्टेन्ट छ, किनकि यो उमेर समूहमा चाहिँ उदासीनता बढ्ने एउटा मुख्य कारण के छ भने 10 वर्षको जीवन के भन्छ 100 वर्षको जीवन चाहिँ 10 वर्षमा बाँच्ने प्रकारको टेन्डेन्सी चाहिँ अहिलेका युथहरूमा छ। यानी कि आफ्नो बिजनेस सुरु गरेको 2 वर्षमै चाहिँ सक्सेसफुल बिजनेसम्यान बन्नुपर्ने प्रकारको जुन टेन्डेन्सी छ ती कुराहरूले या जसरी त्यो सिचुएसनलाई चाहिँ फेस नगर्न सक्दाको कारणले गर्दाखेरि डिप्रेसनको समस्याहरू चाहिँ बढेको देखिन्छ। भने त्यसै गरेर चाहिँ बाइपोलर डिसअर्डरहरू, अनि त्यसै गरेर चाहिँ
बाइपोलर डिसअर्डर लगायतका चाहिँ समस्या, अटेन्सन डिफिसिट हाइपर एक्टिभ यो बालबालिकाहरूमा चकचके चुकचुके हुने टेन्डेन्सीको समस्याहरू बढेको देखिन्छ। अनि त्यसै गरेर चाहिँ विद्यालय लेभलमा चाहिँ हाम्रो अहिले पनि चाहिँ मास कन्भर्जनको समस्याहरू छ, जुन चाहिँ यो पनि स्ट्रेसको कारणले गर्दाखेरि चाहिँ हुने एक प्रकारको चाहिँ रूपान्तरित विकृति भनेर चाहिँ हामी भन्ने गर्दछौँ। छ भने त्यो भएको कारणले गर्दाखेरि यो सम्पूर्ण कुराहरू हेर्दाखेरि चाहिँ हामीले मेन्टल हेल्थको स्थिति चाहिँ युवा अवस्थामा चाहिँ अरूभन्दा चाहिँ कम्पेरेटिभली चाहिँ बढी जोखिम भएको कारणले गर्दाखेरि हामीले यहाँनिर यसको बारेमा चाहिँ खुलेर कुराकानी गर्नुपर्ने हुनसक्छ र यसमा सपोर्ट गर्न सक्ने मेन्टल हेल्थ प्रोफेसनलहरू चाहिँ धेरै प्रकारको हुन सक्छन्। यहाँनिर केही मेन्टल हेल्थ प्रोफेसनलहरूको बारेमा चाहिँ भनिएको छ भने अब यो उमेर समूहका व्यक्तिहरूको चाहिँ मानसिक स्वास्थ्य राम्रो राख्नको लागि चाहिँ तपाईँ हामीले पोजिटिभ मेन्टल हेल्थ राम्रो राख्नको लागि हामीले गर्न सक्ने केही कुराहरू हेल्दी रुटिन क्रिएट गर्न सहयोग गर्नु पर्यो। यो मनको कुरा त्यो मनले बुझ्ने नेटवर्कसित चाहिँ कनेक्टेड हुनुको लागि चाहिँ सहयोग गरिदिनु पर्यो। त्यसै गरेर चाहिँ बालबालिकाहरू र युवाहरूलाई चाहिँ उनीहरूको चाहिँ फिलिङहरूलाई चाहिँ ओन गर्ने गरी या आफ्नो फिलिङ कस्तो आइराखेको छ त्यसलाई एक्सप्रेस गर्ने इन्भाइरोमेन्ट हामीले दिनु सक्नु पर्यो। अनि त्यसै गरेर चाहिँ हामीलाई चाहिँ टक्सिक इन्फ्लुएन्स दिन सक्ने खालका व्यक्तिहरूबाट चाहिँ टाढा बस्नु पर्यो र त्यसै गरेर चाहिँ अरू व्यक्तिहरूलाई चाहिँ हामीले सहयोग गरेर या भलन्टियरिजममा चाहिँ इङ्गेज भएर पनि हामी के गर्न सक्छौँ त भन्दाखेरि मानसिक स्वास्थ्यलाई चाहिँ राम्रो राख्न सक्छौँ भन्दै म मेरो कुरा यहीँनिर चाहिँ कन्क्लुड गर्दछु र केही प्रश्नहरू रहेछन् भने त्यसलाई चाहिँ म डेफिनेटली पछि Q&A सेसनमा चाहिँ राख्नेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार। धन्यवाद डाक्टर साहब, तपाईँको एकदमै एक्सटेन्सिभ डिटेल्ड इन्फर्मेसन अलराउन्ड मेन्टल हेल्थ प्रब्लम सहित युवाहरूमा रहेर चाहिँ केही डाटाहरू तथ्यहरू त्यहाँ हुँदाखेरि चाहिँ पक्कै पनि युवाहरू हामीले भन्छौँ भोलि देशको भविष्य हो र युवाहरूमा अहिले देखिरहेको सामाजिक समस्या मानसिक समस्याले गर्दाखेरि चाहिँ उनीहरू कुलतमा फसेको र आफैले आफ्नो हत्या गर्न लागिरहेको हामीले पाइरहेछौँ र जुन इन्द्र सरले अघि डाटा पनि भन्नुभयो पछिल्लो लकडाउनको पिरियडमा नेपालको डाटा हेर्दा वर्ल्ड वाइड हेर्दाखेरि चाहिँ अहिले साँच्चीकै धेरै जसो एजुकेसन सिस्टमहरूमा इथिक्सका कुरा मोरलका कुराहरूलाई चाहिँ पढ्न चाहिँ पढेको हुन्छन् तर युवाहरूले चाहिँ त्यसलाई आत्मसात गरेको पाइँदैन, जसले गर्दाखेरि ती आत्मसात नगर्दाखेरि वातावरण र उनीहरूको सोचाइसँग तादात्म्य असमानता हुन पुग्छ र जसले गर्दा मानसिक समस्याहरू हुन सक्छ। जस्तो सामान्य अवस्थामा हामीले बुझ्दाखेरि हामीलाई भोक लाग्दाखेरि चाहिँ हाम्रो स्टमकमा हङ्गर प्याकहरू आउँछन्, त्यसरी नै मानसिक समस्याहरू सुरुवात हुने भनेको हाम्रो सोचाइ र हाम्रो वातावरणमा दुईटै कुरामा चाहिँ जुन इक्विलिब्रियम समानताको कुरा हुन्छ त्यो आउँदैन, जसले गर्दाखेरि मान्छे विभिन्न असामाजिक कुराहरू गर्न पुग्छ र फाइनली ती व्यक्तिहरूमा चाहिँ मानसिक समस्या हुन जान्छ र मानसिक समस्याका लक्षणहरू हुँदै गएपछि अन्ततः मानसिक रोग भएर चाहिँ विभिन्न खालका सामान्य खालको मानसिक रोगदेखि लिएर कडा खालको मानसिक रोगसम्म पुग्न सक्छ र मानसिक रोगका बारेमा गलत अवधारणाहरू अघि थुप्रै स्टिग्माहरू पनि यहाँ देखिए। मान्छेले चाहिँ मानसिक रोग लाग्यो भने उसलाई चाहिँ हेर्ने दृष्टिकोण हाम्रो समाजमा धेरिरहेका छन्, तर भने जसरी चाहिँ रुगाखोकी मान्छेलाई वर्षको 2 पटक लाग्छ त्यस्तै मानसिकका सोचाइका रोगहरू पनि मान्छेलाई फेरि फेरि लाग्न सक्छन्। यसका विरुद्ध हामीले अभियान थाल्नुपर्ने हुन्छ र बोल्नुपर्ने हुन्छ। मानसिक रोग पनि अरू रोग जस्तै निको हुन सक्छ, तर त्यसको लागि हामीले पारिवारिक वातावरण सँगसँगै औषधि उपचारका कुराहरू गऱ्यो भने पक्कै पनि यो समस्याबाट चाहिँ पार पाउन सकिन्छ र हामीले युवाहरूलाई चाहिँ समुचित एड्रेस गर्न सक्छौँ। र पक्कै पनि नेपालको संविधानको धारा 21मा यो शिक्षा सम्बन्धी जहाँ हक भनेर उल्लेख गरेको छ त्यो उल्लेख गरिरहँदाखेरि प्रत्येक युवाहरूलाई अनिवार्य र निःशुल्क शिक्षा सँगसँगै उनीहरूले शिक्षा पाउँदाखेरि चाहिँ जीवन उपयोगी शिक्षाहरू दिन सक्नुपर्छ भनेर भनिएको छ र जीवन उपयोगी शिक्षाभित्रमा एउटा मेजर कम्पोनेन्टको रूपमा अब मानसिक स्वास्थ्य पनि हुन्छ, किनकि इफ यु आर नट मेन्टली फिट यु क्यान नट ह्यान्डल द अदर पिपल्स मेन्टली फिट भनेर चाहिँ हामीले भन्न सक्छौँ। त्यसकारण यो तिनटै प्रस्तुतिको लागि मैले सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन्छु र यहाँ मैले केही नामहरू जस्तो पहिलो सत्र पेपरको लागि प्रकाश सर र हाम्रो इन्द्रराज सरले जुन शिक्षाको सम्बन्धी कुराहरू राख्नु भएको थियो र शिक्षामा लामो समयदेखि काम गरिरहेको यहाँ हुनुहुन्छ सुरेन्द्र थापा सर, मैले अघि कुरा पनि लिएँ। उहाँ सुरेन्द्र थापा सरलाई आफ्ना यो सर्ट कमेन्ट 5 मिनट जतिमा राखिदिनुको लागि मैले अनुरोध गरेँ। सुरेन्द्र थापा सर, उहाँसँग लामो अनुभव छ, त्यस्तै कृपा र कपिलजीले पछि मेन्टल हेल्थ र यसमा पनि बोल्नु होला र अरू सम्पूर्णहरूले पनि।
सुरेन्द्र थापा सर। धेरै पछि यहाँबाट भेट भयो, त्यही भएर अनम्युट गर्नु सर। हजुर म्युटमै हुनुहुन्छ सुरेन्द्र सर, हजुरको म्युट नै छ। ल Okay. Namaste Padam sir. Especially I would like to thank Mr. Prakash Shrestha sir that who informed me to join this very beautiful program. Then special thanks to Padam Raj sir after a long time that I'm getting this opportunity to join, especially personally Padam sir and this whole team. And I think before 3-4 years that I just remember that Padam sir is associate technology, and today I got this opportunity to join this program conducted through the Association of Psychology Nepal, right? र मैले अलिकता म हाम्रो प्रकाश सरको मैले पुरै म बस्न के अरे मैले जोइन गर्न सकेन र यो कार्यक्रम एकदम फ्यान्टास्टिक राम्रो छ र अलिकता समय यसलाई हामीले समय अलिकता बढाउनु पाएको भए अझै यहाँ मन्थन हुन्थ्यो र यो अहिले वास्तवमा यो मेन्टल हेल्थको प्रब्लम एउटा युथमा मात्रै नभएर अहिले हामीले के पनि देखिरहेका छौँ भन्दा यो डाटा यो लकडाउनदेखि आजको दिनसम्म डाटा हेर्ने हो भने एकदम भए देखियो। यो मेन्टल हेल्थको कारणले नै तपाईको सुसाइड भएको जुन अहिले बेला बेलामा नेपाल सरकारले यो डाटाहरू हामीले पब्लिस गरिरहेछ। कोरोनाको कारण तपाईको मृत्यु हुनेको संख्या आज हाम्रो त्यही के 2 डिजिटमै छ भने तपाईको यतातिर हामीले यो मेन्टल हेल्थको कारण अथवा भन्नुस् यो एउटा मेन्टल हेल्थको कारणले गर्दा कि सुसाइड गर्नेको जमात तपाईको ठुलो छ हैन। हामीले त्यसैले यो इस्यु उठाउनु भएको छ, क्षेत्र मात्र नभएर समग्र क्षेत्रमा यो एकदम नै सरले राम्रो उठाउनु भएको छ। मैले प्रकाश सरको मैले थोरै सुन्न पाएँ। प्रकाश सरले एक दुईवटा राम्रो कुरा केसीको कुरा चाहिँ गर्दै हुनुहुन्थ्यो। म फेरि अलिकति व्यस्त भए अफिसको कामले त्यस्तै गरेर त्यसपछि हाम्रो इन्द्र सरको जुन एक्सपिरियन्स छ, इन्द्र सरले धेरै कुराहरूलाई जोइन गरेर ल्याउनु भएको छ। इन्द्र सरसँग पनि म परिचित छु र उहाँले एकदम राम्रो कुरा उठाउनु भएको छ। उहाँको सेक्टर नै यो एउटा तपाईँ विभिन्न कारणबाट तपाईको जुन पीडितहरू जुन कारणबाट भए पनि पीडित भएर विदेशमा स्वदेशमा एउटा बेचिएका जुन एउटा ग्रुपहरू छ उहाँहरूलाई संरक्षण गर्नदेखि लिएर उहाँले एउटा सोसल सेक्टर एजुकेसन सेक्टरमा राम्रो कन्ट्रिब्युसन गर्नुभएको छ। र म स्पेसली नरेन्द्र सरको मैले मेल भेटेको थिएँ, कन्फर्मेसन मेल। नरेन्द्र सरको चाहिँ एउटा प्रेजेन्टेसन चाहिँ राम्रो डाटाको प्रेजेन्टेसन थियो। एउटा डाटा चाहिँ उहाँको 69 को डाटा रहेछ। मैले सरसर त मैले हेर्दै थिएँ र पछि उहाँको डाटा राम्रो दिइराख्नु भएको छ, त्यसलाई जस्टिफाई गर्न एकदम खोज्नु भएको छ। तर यति समय छोटो भयो कि त्यो अब सरलाई पनि गाह्रो भयो र हामी सबैलाई गाह्रो भयो। यदि छिटो स्लाइड चाहिँ गयो, जानुपर्ने अवस्था रह्यो। केही हाम्रो लिमिटेसनहरू होला र नेक्स्टचोटि फेरि हामी चाहिँ यो कार्यक्रममा यदि अब पर्सनली पनि र यस्तै फोरमहरू भेट्दाखेरि पक्कै पनि त्यो बारेमा छलफल गर्नेछौँ। मैले त्यो आशा पनि मैले लिएको छु र मैले अहिले स्पेसली म अफिसमा भएको हुँदाखेरि धेरै कुरा नबोलिकनै म सबै सरहरूलाई पदम सर, नरेन्द्र सर, प्रकाश सर, इन्द्र सर लगायत सम्पूर्ण मैले एउटा यो प्लेटफर्म पाएँ। म सरप्रति आभारी व्यक्त गर्दै पुनः यस्तै भर्चुअल मिटिङमा फेरि पनि म जोइन गरेर आगामी दिन इस्यु वाइज आफ्नो कुराहरू राख्ने कमिटमेन्टका साथमा म सबै साथीहरूलाई म धन्यवाद दिँदै धन्यवाद। नमस्कार सुरेन्द्र सर, पक्कै पनि 3 वर्ष जति नै भयो हजुर वित्तीय बिमामा त्यहाँ हुँदाखेरि हामी बसेका थियौँ। त्यस पछाडि यो प्रत्यक्ष हाम्रो भेटघाट भएको छैन र खुसी लाग्यो। तपाईँको लामो यो अनुभव पनि छ र अर्को समयमा हामीले चाहिँ कुनै बेला ती अनुभवहरूलाई साटासाट गरौँला। यसै मैले हजुर हाम्रो दामोदर लामिछाने सर हुनुहुन्छ। हुन्छ म यही बस गर्दैछु किन ओके। दामोदर लामिछाने सर, आफ्ना केही भनाइहरू राखिदिनुको लागि।
सर्वप्रथम त म यहाँहरू सबैलाई मेरो प्रणाम गर्छु र मलाई इन्भाइट गर्नु भएकोमा चाहिँ आफ्नो आभार व्यक्त गर्छु। कसरी मलाई कसले इन्भाइट गर्यो त्यो पनि थाहा छैन, हुनसक्छ डाक्टर नरेन्द्र सिंह थप्पा सरले गर्नुभएको हो कि है। यसो जे होस्, यो शिक्षा क्षेत्रमा काम गर्नुहुने यहाँहरू सबै विज्ञ हुनुहुन्छ, अनुभवी हुनुहुन्छ। यहाँहरूले आफ्नो विचार राख्नुभयो। सर्वप्रथम हाम्रो प्रकाश श्रेष्ठ सरले जुन करीब बड़ा छोटकरीमा बड़ा मीठो भाषामा एजुकेसन कहाँ सुरु भयो र सुरुका त्यो एजुकेसनका अब्जेक्टिभहरू के थियो र पछि गएर त्यो कसरी परिवर्तित हुँदै गयो भनेर चाहिँ उहाँले जुन एउटा चाहिँ हिस्टोरिकल डेभलपमेन्टको चाहिँ जुन दिनुभयो, म त्यसलाई चाहिँ एप्रिसिएट गर्छु है। जुन एजुकेसन क्लासिकल एजुकेसन भनेर राइट फ्रम द टाइम अफ अरिस्टोटल सोक्रेट्सको जमानादेखि अथवा हाम्रो इन्डियन सबकन्टिनेन्टमा ऋषिकुलहरूको चाहिँ जुन एजुकेसनल सिस्टम थियो त्यसले के गर्थ्यो भनेदेखि मान्छेको लक्ष्य जीवन उपयोगी शिक्षा लिनु मात्रै होइन, उसको अन्तिम लक्ष्य चाहिँ नि नलेज र विस्डम। उहाँले अहिले ज्ञानको कुरा गर्नुभयो, ज्ञान भनेको विस्डम हो र हाम्रो अहिलेको एजुकेसनले विस्डमलाई चाहिँ डिलै गरेको छैन। जुनसुकै देशमा पनि हामीले नलेजलाई डिल गरेका छौँ र डेभलप कन्ट्रीहरूले स्किललाई पनि डिल गरेका छन् र त्यसको अलावा उनीहरूले त्यो स्किलको साथसाथै नलेजको साथसाथै एक्सपिरियन्सलाई पनि इन्क्लुड गरेका छन्, जुन कुरा हाम्रो देशमा लागू भएको छैन। जे भए पनि प्रकाश सरले त्यो एजुकेसन सिस्टम वर्ल्ड वाइडै ह्युमन डेभलपमेन्टको साथसाथ कसरी आयो भनेर सुरुमा जसलाई हामी क्लासिकल एजुकेसन भनेर भन्छौँ 16औं शताब्दीसम्म भनेर उहाँले भन्नुभयो। 16औं शताब्दीमा गएर विश्वमा चाहियो, अब बेलायतमा भनौँ अथवा अरू मुलुकहरूमा, अब जर्मनीमा हाइडेलबर्ग युनिभर्सिटी आयो, बेलायतमा अक्सफोर्ड युनिभर्सिटी आयो है। यी युनिभर्सिटीहरूको स्थापना भएको छ। तर त्योभन्दा पनि अगाडि इटालीमा चाहिँ बोलोना भन्ने ठाउँमा चाहिँ सर्वप्रथम मोडर्न युनिभर्सिटी चाहिँ स्थापना भएको छ, इस्टाब्लिस भएको छ। र बोलोना युनिभर्सिटीको एउटा विशेष कुरा म तपाईँहरूलाई चाहिँ यही बेलामा भन्न पनि चाहन्छु। त्यो के हो भनेदेखि बोलोना युनिभर्सिटीको हेड चाहिँ रेक्टर हुन्थ्यो र त्यो हेड चाहिँ स्टुडेन्टहरूले इलेक्ट गर्दथ्यो। जुन हाम्रो नेपालमा विद्यार्थी अथवा 70s वर्ल्ड वाइड विद्यार्थीहरूले चाहिँ एजुकेसनल सिस्टमले हामीलाई चाहेको जस्तो जीवन उपयोगी शिक्षा दिन सकेन। एजुकेसन है, क्वालिफिकेसनको कुरा गरिरहेका छन्, जीवन उपयोगी शिक्षा दिन सकेन भनेर चाहिँ रेभोल्युसनै सुरु भयो। एन्ड इट अल स्टार्टेड इन पेरिस, फ्रान्सबाट सुरु भएको थियो। त्यो किन फ्रान्स चाहिँ वर्ल्ड वाइड शिक्षाको दृष्टिकोणले हेर्ने हो भनेदेखि सबभन्दा बढ्ता लिबरल चाहिँ देखिन्छ। म त्यतातिर जान्न, उहाँले जे भए पनि त्यसमा प्रकाश पार्नुभयो। र अहिलेको जुन शिक्षा पद्धति छ होइन, वर्ल्ड वाइडै होइन, हाम्रो नेपालमा जुन शिक्षा पद्धति थियो हामीले चाहिँ ब्रिटिस इन्डियाको शिक्षा पद्धति कपी गर्यौँ। पटना युनिभर्सिटीको चाहिँ सिलेबसहरू चाहिँ लागू गर्यौँ त्रिभुवन युनिभर्सिटीमा पनि। र त्यो सिलेबस कहिले गएर चेन्ज भयो भनेदेखि 1990s हायर एजुकेसन प्रोजेक्ट जब सुरु भयो वर्ल्ड ब्याङ्कको, जुन प्रोजेक्टसँग चाहिँ आई वाज एसोसिएटेड विथ है युनिभर्सिटीको त्रिभुवन विश्वविद्यालयमा, त्यहाँ आइसकेपछि चाहिँ बडा गर्वले हामीले पुराना हाम्रा आफ्ना सरहरूलाई पनि कन्भिन्स गरेर अब हाम्रा यी सिलेबसहरू चाहिँ आउटडेटेड भए, यी सिलेबसबाट सिकिएका चाहिँ जुन नलेज छ, थ्योरिटिकल नलेज है, म नलेजलाई पनि दुई किसिमले चाहिँ उ गर्छु। थ्योरिटिकल नलेज हुन्छ, त्यो थ्योरिटिकल नलेज इज नट एप्लिकेबल टु एउटा त लाइफलाई चाहिँ प्रोडक्टिभ बनाउनेमा एप्लिकेबल भएन। दोस्रो, यसले समाजलाई चाहिँ चाहिएको किसिमको चाहिँ नि प्रोडक्टिभिटीमा चाहिँ नि केही सहयोग गर्न नसक्ने भयो। सो विल ह्याभ टु मेक इट चेन्ज इन इट भनेर बल्ल 1992-93मा गएर हामीले चाहिँ सिलेबसहरू चाहिँ चेन्ज गरौँ। अर्को सानो एक्जाम्पल दिन्छु म। लमा हाम्रो एसएलसी पास गरेपछि ल पढ्न पाउँथ्यो है। त्यो एसएलसी पास गरेपछि हामी चाहिँ जर्नलिजम पढ्न पाउँथ्यो भने वाट ए
ल पढ्ने मान्छेले एसएलसी को पास गरेर ल पढ्दाखेरि उसले चाहिँ नि शिक्षाको क्षेत्रमा अथवा नलेजको क्षेत्रमा उसको बेसिक ओरिएन्टेसन कहाँ पुगेको छ है, हार्डली केही बुझेको हुँदैन उसले। त्यो अवस्थाबाट चाहिँ नि ल पढाएर हुँदैन, मिनिमम ल पढ्नको निम्ति चाहिँ नि ग्रेजुएट हुन पर्यो। कुनै न कुनै विषयमा उसको चाहिँ नि प्रपर ओरिएन्टेसन भइसकेपछि मात्रै हो चाहिँ नि विषयमा उसले केही जानकारी हासिल गरिसकेपछि बेस तयार भयो, फाउन्डेसन तयार भयो। त्यो फाउन्डेसनमा अनि ल माथि जानु पर्दछ, अनि जर्नलिजम माथि जानु पर्छ भन्ने चाहिँ नि कुराहरू वास्तवमा आई वाज द पर्सन हु पुट ऑल दिस थिंग। म चाहिँ नि अब एसोसिएटेड विथ इन्जिनियरिङ एन्ड टेक्निकल एजुकेसन, त्यो कारणले पनि मैले इन्सिस्ट गरेको थिएँ। र प्रकाश सरले जुन भन्नुभयो, म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि हामीले जुन एजुकेसन भनेर एजुकेसन दिन खोजिरहेको थियो, 7 साल पछि चाहिँ नि सुरु भएको नेपालको एजुकेसनमा चाहिँ नि गएर अलिकति चेन्ज ल्याउने प्रयत्न कहिले भयो भनेदेखि 2028 सालमा न्यू एजुकेसन सिस्टम प्लान भनेर जब लागू गर्यो, त्यसको इन्टेन्सन, त्यसको अब्जेक्टिभिटी बडा क्लियर थियो। क्लियर किन थियो भनेदेखि चाहिँ नि एजुकेसन चाहिँ नि यस्तो हुनुपर्छ जुन समय सापेक्ष हुनुपर्दछ। टेक्नोलोजीको डेभलपमेन्ट, एग्रिकल्चरको डेभलपमेन्ट, सोसाइटीको डेभलपमेन्ट, हिस्टोरिकल पर्सपेक्टिभबाट हेर्दाखेरि पनि, टेक्नोलोजिकल डेभलपमेन्टको पर्सपेक्टिभबाट हेर्दाखेरि पनि, मानव शास्त्रको डेभलपमेन्टको पर्सपेक्टिभबाट हेर्दाखेरि पनि, इकोनोमिक डेभलपमेन्टको पर्सपेक्टिभबाट हेर्दाखेरि पनि त्यो रिलेभेन्ट हुनुपर्दछ, त्यो साइन्टिफिक हुनुपर्दछ, त्यो कन्सिस्टेन्ट हुनुपर्दछ। र त्यसमा चाहिँ नि इम्प्रुभमेन्टका चाहिँ नि उहरू के अरे इम्प्रुभमेन्टका चाहिँ नि पोसिबिलिटिजहरूलाई चाहिँ नि इन्क्लुड गरेको हुनुपर्छ। त्यो किन हुनुपर्दछ भने अहिले त्यो कुरा पनि आयो, हाम्रा सिलेबसहरू स्ट्याटिक भए। सिलेबस भनेका कुराहरू, करिकुलम भनेका कुराहरू चाहिँ नि एभर चेन्जेबल हो। किन? ह्युमन बडी इज अर्ग्यानिक, वी चेन्ज एभ्री मोमेन्ट, हामी चेन्ज भइराखेका छौँ, सोसाइटी चेन्ज भइराखेको छ, वर्ल्ड चेन्ज भइराखेको छ भनेदेखि कुनै पनि करिकुलम चाहिँ नि कन्स्ट्यान्ट हुन सक्दैन, स्ट्याटिक हुन सक्दैन। सेम इज द केस इभन विथ द कन्स्टिट्युसन भन्छु। मेरो विचारमा चाहिँ नि म गएर के भन्छु भनेदेखि इभन कन्स्टिट्युसन इज चेन्जेबल है। कन्स्टिट्युसन पनि समयअनुसार चाहिँ नि चेन्ज भएर जानुपर्छ भनेपछि त्यो चेन्जेबल हुनुपर्छ। 28 सालले के गरेको थियो भनेदेखि म सानो यसको दिन्छु। 28 सालमा आइसकेपछि चाहिँ नि स्कुलहरूमा 8 क्लासदेखि 9, 10, 3 वर्ष चाहिँ नि कुनै न कुनै ऐच्छिक विषयको रूपमा कुनै न कुनै भोकेसनल विषय लिनुपर्ने हुन्थ्यो। कसैले एग्रिकल्चर लिन्थ्यो, कसैले सेक्रेटेरिएट साइन्स लिन्थ्यो, कसैले इन्डस्ट्रियल चाहिँ ऊ लिन्थ्यो। त्यसले गर्दाखेरि के हुन्थ्यो भनेदेखि त्यो आफूले लिएको ऐच्छिक विषयमा उसले चाहिँ नि बेसिक नलेज चाहिँ नि गेन गरेको हुन्थ्यो। र म अर्को सानो एक्जाम्पल यहाँहरूलाई दिन्छु। मेरो बहिनीले डिएमपिएस भन्ने एउटा स्कुल बनाएको थियो र दुईटा, एउटा ल्याबोरेटरी स्कुल थियो किर्तिपुरमा, ल्याबोरेटरी स्कुल जुन टिचरहरूले टिचर ट्रेनिङ लिनको निम्ति प्र्याक्टिस गर्नको निम्ति बनेको ल्याबोरेटरी स्कुल हो। त्यो सरहरूमध्ये कसैलाई थाहा छ भने चाहिँ म भन्न सक्दिनँ। डाक्टर रोङगोङजी चाहिँ प्रिन्सिपल हुनुहुन्थ्यो त्यो बेलामा। त्यही बेलामा चाहिँ अर्को अमेरिकन असिस्टेन्टबाट दुईटा चाहिँ कुराहरू सुरु भएको छ। एउटा इन्स्टिच्युट अफ एजुकेसन सानोठिमीमा है, जसलाई अहिले हामी सानोठिमी क्याम्पस भन्छौँ। र त्यसको साथसाथै इन्स्टिट्युसनमा अब एजुकेसनमा टिचरहरूको निम्ति जब पढाइन्थ्यो बिएड एमएड अथवा है पढाउँदाखेरि उनीहरूले प्र्याक्टिस गर्नको निम्ति भनेर एउटा स्कुल त्यहाँ राखेको थियो, डेमोन्स्ट्रेसन मल्टिपर्पज हाई स्कुल डिएमपिएस। त्यो डिएमपिएस अहिले पनि छ, चल्नलाई 50औं 60औं 70औं कति रोपनी जमिनमा छ। र त्यहाँ एग्रिकल्चर वा सेक्रेटरियल साइन्स वा त्यस्तै चाहिँ नि भोकेसनल विषयहरू पढाइ हुन्थ्यो। र त्यहाँ चाहिँ नि स्टुडेन्टलाई प्र्याक्टिकल्ली टु सम एक्सटेन्ट चाहिँ नि त्यो सिकाउने गरेको थियो। र त्यसले चाहिँ नि पछि कति फाइदा भयो भन्ने कुरा चाहिँ नि तपाईँहरू एउटा किताब पढ्नुभयो भने देख्नुहुन्छ। विनोद चौधरीले लेखेको चाहिँ नि उसको आत्मकथा गएर पढ्नुभयो भनेदेखि त्यहाँ चाहिँ उसले लेखेको छ स्कुलबाट चाहिँ सिकेको सेक्रेटरियल साइन्स सब्जेक्टले मलाई कति हेल्प गर्यो भनेर।
र आई ह्यापन टु ह्याभ एडमिटेड विनोद चौधरी टु द्याट स्कुल है। त्यो स्कुलमा लगेर मैले उसलाई चाहिँ नि एडमिसन गराएको हुँ है। त्यो कुरा छोड्दिउँ भनेपछि 28 सालको एजुकेसन सिस्टमले स्कुल लेभलमा चाहिँ नि एजुकेसनको डाइरेक्सन समाज उपयोगी हुनको निम्ति ठिक किसिमले लिएर गएको थियो र त्यो युनिभर्सिटीमा पनि लागू हुन्थ्यो होला सायद राजा महेन्द्र नबितेको भए। राजा वीरेन्द्र आइसकेपछि पाँचौं प्रदेशको टुरमा जाँदाखेरि राजा वीरेन्द्रले एउटा कुरा भनेको याद छ मलाई। थापाथली क्याम्पस भिजिट गर्न आउँदाखेरि राजा वीरेन्द्रलाई मैले गाइड गरेको थिएँ र राजा वीरेन्द्रबाट चाहिँ एउटा कुरा के भएको थियो भनेदेखि हाम्रो एजुकेसन चाहिँ नि सबै चाहिँ कस्तो हो भने एउटै किसिमले जस्ट 2 मिनेटको लिन्छु एउटै किसिमले लिएर गयो त्यो भएर हुँदैन। हाम्रो विभिन्न प्रदेशमा विभिन्न किसिमको अल्टिट्युड छ, हावापानी छ, बसोबासको स्थिति बेग्लै छ, अपर्च्युनिटिजहरू बेग्लै छ भनेदेखि रिजन वाइज त्यो चाहिँ नि काम लाग्ने खालको एजुकेसन चाहिँ नि तपाईहरुले चाहिँ डिजाइन गर्नु पर्यो, सुरु गर्नु पर्यो भनेर चाहिँ इनिसिएटिभ लिन खोज्नु भएको थियो है राजा वीरेन्द्रले। त्यो छोड्दिउँ भनेपछि प्रकाश सरले जुन एउटा किसिमले चाहिँ नि समाज उपयोगी चाहिँ नि एजुकेसन चाहिन्छ, क्वालिफिकेसन होइन है। म कुरा गर्दैछु एजुकेसन। एजुकेसन भन्नाले मैले के बुझ्दछु भनेदेखि नलेज, त्यो नलेजको साथसाथै त्यो नलेजलाई चाहिँ नि एप्लाई गर्ने स्किल, त्यो स्किलको चाहिँ नि उठै सँगसँगै चाहिँ नि एक्सपिरियन्स लिएर कुनै पनि इन्स्टिट्युसनबाट ऊ चाहिँ नि प्रमाणपत्र लिएर निस्कँदाखेरि इमिडिएट ऊ चाहिँ नि इम्प्लोएबल चाहिँ नि स्थितिमा हुनु पर्यो र त्यो स्थितिको सृजना हामीले गरेका छौँ। पर्सनल्ली म इन्भल्भ भएका इन्स्टिट्युटमा सबै ठाउँमा गरेको थियौँ। हाम्रो थापाथलीमा हामीले ट्रेन गरेर ग्रेजुएट निस्कनुभन्दा अगाडि नै इन्डस्ट्रीहरूबाट गभर्मेन्ट अर्गनाइजेसनहरूबाट चाहिँ नि मान्छेहरूलाई बुक गर्न आउँथ्यो र उनीहरूको चाहिँ नि इम्प्लोयमेन्ट चाहिँ नि एस्योर्ड हुन्थ्यो। तर फरक के पर्यो भने त्यसो गर्दाखेरि चाहिँ नि प्र्याक्टिकल पार्ट अफ द एजुकेसन र थ्योरिटिकल पार्ट अफ एजुकेसनको बिचमा एउटा सामञ्जस्यता हुनुपर्ने थियो। युनिभर्सिटीको एजुकेसनमा हामीले हेऱ्यौँ भनेदेखि नियरली 75 to 90% थ्योरिटिकल पार्ट छ, बाँकी 10 to 15% चाहिँ प्र्याक्टिकल होला। सायद त्यसमा चाहिँ एउटा चेन्ज ल्याउँछु भनेर अहिले मध्यपश्चिमाञ्चल युनिभर्सिटीमा भर्खर नियुक्त हुनुभएका नन्द बहादुर सिंह सरले चाहिँ नि त्यो जुन स्थितिमा हाम्रा युनिभर्सिटीहरू चलिरहेको छन्, आई ब्रिङ ए ट्रेमेन्डस चेन्ज इन इट। म 60% प्र्याक्टिकलमा जान्छु, बाँकी 40% चाहिँ म थ्योरीमा जान्छु भनेर उहाँले त्यो एउटा चाहिँ आन्दोलन जस्तै सुरु गर्नुभएको छ। आई एम इन क्लोज कन्ट्याक्ट विथ हिम है। प्रकाश सरले एजुकेसन भनेर जुन चाहिँ नि त्यसलाई डिफाइन गर्ने कोसिस गर्नुभयो त्यो एकदम राम्रो छ है। तर एजुकेसन भन्नाले खाली नलेज हुन्छ सर, हाम्रो समयको सीमा छ। सरलाई, दामोदर सरलाई कुनै दिन हामी यो टपिकमा 1 मिनेट हजुरलाई त्यसको अलावा एउटा इन्क्लुड गर्नुपर्ने के भनेदेखि हाम्रो भ्यालुज, हाम्रा ट्रेडिसन, हाम्रो रीतिरिवाज, हाम्रो संस्कृति, हाम्रो खानपान, यो सब कुरालाई चाहिँ नि हामीले इन्क्लुड गर्नुपर्दछ र सबभन्दा पछि चाहिँ नि निस्केको मान्छे डिसिप्लिन हुनु पर्यो है। त्यसले चाहिँ नि कुनै पनि कुराहरू, चाहिने कुरा पनि नचाहिने कुराहरू पनि समाजमा राख्दाखेरि बडा सभ्य किसिमले राख्न सक्नेको हुनु पर्यो। विथ दिस वर्ड्स अब सेकेन्डमा गएर जुन कुराहरू भयो उहाँले ठिकै कुरा गर्नुभएको छ। अब थगुना सरको विषयमा चाहिँ म धेरै भन्दिनँ किन उहाँ स्पेसियलिस्ट हुन्छ साइकोलोजीको, म साइकोलोजीको स्टुडेन्ट मात्रै हुँ। उहाँले जे जति कुरा गर्नुभयो त्यसको निम्ति पनि म उहाँलाई तारिफ गर्दछु। तर जुन किसिमको चाहिँ नि अब साइकोलोजिकल इफेक्ट परेका कुरा उहाँले गर्नुभयो, तर त्यो इफेक्ट किन पर्नु गयो भनेर चाहिँ हामीले हेर्ने हो भनेदेखि म त्यो पनि भनिदिन्छु। हाम्रो पहिलेको जमानामा राइट फ्रम बर्थ टु डेथ चाहिँ एभ्री चाइल्डले फेस गरेर आएको हुन्थ्यो घरमै। हेर्नु
है घरको डिफिकल्टिजहरूले फेस गरेको हुन्थ्यो, समाजमा के कस्तो स्थिति छ भनेर उसलाई सिकाइएको हुन्थ्यो, सबै कुरा जानिसकेको हुन्थ्यो र उसलाई सहज रूपमा त्यसलाई चाहिँ नि एकदमै सर समाजमा अथवा हजुरलाई मैले यस्ता रोकेँ यहाँ कठिनाइ आए दामोदर पनि सर। फेस गर्न सक्थ्यो। यो अहिलेका केटाकेटीहरूलाई हामीले किनकि टाइमको नसिकाएको लिमिटेसनको हुनाले कारणले फेस गर्न सकिरहेको हजुरलाई मैले छ। With these words, I thank you very much. हजुरलाई धेरै धेरै धन्यवाद। पक्कै पनि हजुरको एक्सपर्टिज र त्यो बेला भनौँ आइटीदेखि लिएर एभ्री सेक्टरहरूमा गरिरहेको कुरालाई चाहिँ कुनै बेला चाहिँ हामी सरलाई नै यो विषयमा बोल्नको लागि रिसोर्स पर्सनकै रूपमा निम्ता दिनेछौँ, त्यो स्वीकार गर्नुहोला। हामीलाई चाहिन्छ पक्कै पनि मास्टर डिग्री पढिरहँदा पनि पहिला हामीले 50 वर्ष 2050 सालभन्दा पहिले हेऱ्यो भने त्यहाँ स्कलरसिपमा पढिन्थ्यो भने अहिले एजुकेसन सिस्टम हेऱ्यो भने पिएचडीमै वर्षको 1 लाखभन्दा बढी उठाएको देखिन्छ। एजुकेसन सिस्टमले कहाँ गरिरहेछ भन्ने कुरा चाहिँ लट्स अफ थिङहरू छन्। धेरै धेरै धन्यवाद सर तपाईँको एक्सपिरियन्सको लागि। र यस पछाडि छोटोमा केही आफ्नो भनाइ राखिदिन लागि युवा अभियन्ता हुनुहुन्छ मनोविज्ञानी कृपा सिग्देललाई मैले भने छोटोमा। सर नमस्कार, सबैजना नमस्कार। म प्रिपेयर थिइनँ आज मेरो बोल्छु भनेर, त्यही भएर मैले भिडियो चाहिँ अफै गरेँ, अडियोमा मात्रै कम्फर्टेबल भयो बोल्नलाई। म चाहिँ कृपा सिग्देल, म अध्यापन गर्छु, अध्ययन गर्छु मनोविज्ञान र यो विषयलाई नजिकबाट हेरिरहेको छु। र सबैभन्दा पहिला चाहिँ मैले नरेन्द्र सर र पद्म सरलाई बधाई दिनै पर्छ कार्यक्रमको लागि, एकदमै राम्रो गयो। आजको हाम्रो कुरा चाहिँ हामीले अब एजुकेसन र मेन्टल हेल्थको कुरा गरिरहेको छौँ भने यसलाई चाहिँ बाई डिरेक्सनल एजुकेसनले मेन्टल हेल्थलाई असर पार्छ र मेन्टल हेल्थ र एजुकेसनलाई असर पार्छ। र कन्टेम्पोरेरीमा झन् यो अवस्थामा जब अघि नरेन्द्र सरले कति धेरै केसेसहरू बढिरहेका छन्, सम्भावना के छ त मानसिक स्वास्थ्यमा, के मानसिक स्वास्थ्यप्रतिको सम्भावना के छ, मानसिक समस्या हुने सम्भावना के छ भन्दा त्यति धेरै सम्भावना छन् जहाँ चाहिँ मेन्टल हेल्थ बिग्रिन्छ कि अथवा मेन्टल हेल्थमा समस्या आउँछ कि भन्ने कुरा गरिराख्नु भएको थियो। त्यसलाई चाहिँ हामीले सायद यो एजुकेसन सिस्टमले चाहिँ धेरै नै रोल प्ले गर्छ। हामीले हाम्रो एजुकेसन सिस्टमलाई समय सान्दर्भिक, जुन दामोदर सरले भनिराख्नु भएको थियो, परिवर्तनशील छ र परिवर्तन गर्नुपर्छ भनेर यदि समय सान्दर्भिक गरायो भने त्यसले धेरै नै मानसिक स्वास्थ्यलाई चाहिँ सपोर्ट गर्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। आज समग्रमा सबैजनाको कुरा सुने मैले, म साइडमा बसेर सुनिरहेको थिएँ। सरले कुरा गरिराख्दाखेरि स्ट्रक्चर कति इम्पोर्टेन्ट छ त एजुकेसनमा। जस्तै हामीले अनस्ट्रक्चर एजुकेसन भयो भने, जस्तै अहिले अनलाइन एजुकेसन पनि गर्ने भनेर हामी अब झम्मा हाम फालिहाल्यौँ, तर अनस्ट्रक्चर भएर त केही दिन केही महिनाको लागि त मानसिक समस्या नै भएको थियो नि त इन अ वे। त्यस्तै एजुकेसन स्ट्रक्चरमा भइसकेपछि एजुकेसनले अब इम्पावरमेन्ट ल्याउने हो कि अब शिक्षालाई शिक्षा दिन मात्र हामीले शिक्षा दिन प्रयास गरेको अथवा इम्पावरमेन्ट ल्याउन अथवा परिवर्तन ल्याउनलाई हामीले शिक्षा दिइरहेछौँ, त्यो पनि एकदमै हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै कन्टेम्पोरेरीमा हामीले मेन्टल हेल्थलाई यदि सपोर्ट गर्ने एजुकेसन बनाइरहेका छौँ अथवा बनाउन कोसिस गरिरहेको छौँ भने त्यो भयो भने चाहिँ सायद मानसिक स्वास्थ्यलाई अभिवृद्धि गर्न सकिन्छ। र सँगसँगै मानसिक स्वास्थ्य फेरि अभिवृद्धि नहुँदासम्म चाहिँ एजुकेसन पनि अब जति लिनुपर्ने हो एजुकेसनबाट जति हामीले हुन्छ नि हामीले फाइदा उठाउनु पर्ने हो त्यो चाहिँ गर्न सक्दैनौँ। त्यही भएर यी चाहिँ कहिले पनि इन्सेपरेबल एकअर्काबाट छुटिन सक्दैन। र जति हामीले मेन्टल हेल्थलाई ध्यान दिनुपर्छ अहिले अब 2025 भित्र चाहिँ डिप्रेसन लिडिङ कज बिहाइन्ड द डेथ हुन्छ। अघि नरेन्द्र सरले सुइसाइडको डेटा देखाइराख्नु भएको थियो, अघि सरले भनिराख्नु भएको थियो अब 2 डिजिटमा छन् अहिले कोरोनाको सङ्क्रमणले मरेका मान्छेहरू, तर सुइसाइडले गरेको चाहिँ अहिले एकदमै धेरै ऱ्यापिडली बढिरहेको छ। त्यो पनि फेरि रिपोर्टेड केसेस अनरिपोर्टेड कति छन् भनेपछि अब एकदमै समस्या बढिरहेको छ। समस्या बढ्ने सम्भावना अझै धेरै छ। मानसिक स्वास्थ्य त अब नम्बर 1 लिडिङ कज भनेर नै भनेको छ। त्यही भएर त्यसमा चाहिँ यदि हामीले एजुकेसनलाई कन्टेम्पोरेरी एजुकेसनलाई बलियो बनायो, सबल बनायो र हामीले कति कुरा गरिरहेछौँ, सायद एडभोकेट पनि गरिरहेका छौँ। हामीले भर्खरै गभर्मेन्टले पोलिसी पनि पास गर्यो स्कुलमा मेन्टल हेल्थको करिकुलममा मेन्टल हेल्थलाई राखिन्छ, समावेश गर्नुपर्छ भनेर। सो एजुकेसनमा चाहिँ हामीले त्यसरी एजुकेसन हाम्रो समय सान्दर्भिक चाहिने र मानसिक स्वास्थ्यलाई सबैजनाको पहुँचमा बुझाइमा पहुँच भनेको मैले बुझाइमा भन्न खोजिरहेको छु, बुझाइमा पहुँच ल्याउने हामीले एजुकेसन सिस्टम खडा गरिदियो भने
पक्कै पनि हाम्रो स्वास्थ्यको स्थिति र मानसिक स्वास्थ्यको स्थिति चाहिँ अभिवृद्धि हुन्छ र अब अघि भनेको जस्तै मानसिक स्वास्थ्य अभिवृद्धि हुने बित्तिकै एजुकेसनलाई चाहिँ त्यसले असर पारिहाल्यो, एजुकेसनमा अभिवृद्धि भइहाल्यो। त्यति मात्र भन्न एकदम चाहे मलाई प्लेटफर्मको लागि धेरै धेरै धन्यवाद पदम सर। एकदमै धन्यवाद कृपा। हामीले भन्छौँ युनिटीमा पावर हुन्छ, युनिटी इज स्ट्रेन्थ भने जस्तै यो क्षेत्रसँग काम गरिरहेको सम्पूर्ण सङ्घ संस्थाहरूले चाहिँ कलेक्टिभ वेमा जानुपर्ने हुन्छ। मैले थोरै लिङ्कअप केमा गराउन खोजेँ भने जुन नेपालको उच्च शिक्षा नीति बनेको छ त्यसको 5 नम्बर बुँदामा 21वटा बुँदाहरू छन्। 5 नम्बर बुँदामा सङ्घीय ढाँचा अनुसार सरकारका 3वटै तहमा शिक्षा प्रशासन प्रभावकारी बनाउने भन्ने छ र त्यहाँ चाहिँ एउटा वर्ड हामीले जुन अहिले चाहिँ फोकस गर्न सक्यौँ, समय अनुकूल शिक्षा नीति चाहिँ चेन्ज हुन सक्छ भनेर त्यहाँ राखेको छ। त्यसैमा टेकेर चाहिँ मानसिक शिक्षा नीति अहिले कक्षामा अनिवार्य भनेर चाहिँ आएको छ। तर त्यो कार्यान्वयनको पक्षमा यदि चाहिँ हामी त्यसमा काम गर्ने एडभोकेसी र क्याम्पेनमा काम गर्ने मान्छेहरूले चाहिँ छोडिदियो भने नेपाल जस्तो कन्ट्रीमा चाहिँ यो क्रियान्वयन हुन एकदमै ल्याकिङ हुन्छ। त्यसकारण हामी सबै मिलेर चाहिँ त्यसमा सबै ठाउँबाट जाँच्छौँ, एडभोकेसी गर्नुपर्छ। भोलिको दिनमा पनि यस्ता प्लेटफर्महरूमा सहभागिताको लागि धेरै धेरै हामीले रिक्वेस्ट गर्छौँ। धन्यवाद। यसपछि हाम्रो एकदमै युवा यो अहिले चाहिँ टेलिसाइकोलोजीको भोलिन्टियर पनि हो, काउन्सिलर पनि हो र मास्टर इन काउन्सिलिङ साइकोलोजीमा काम गरिरहेको यङ र मेन्टल हेल्थ ब्याचलरमा मेन्टल हेल्थ नै पढिरहेको हाम्रो कपिल शर्मा हुनुहुन्छ। उहाँलाई पनि छोटो आफ्नो भनाइ राख्नको लागि मैले भने। नमस्कार सम्पूर्णलाई र धन्यवाद आदरणीय नरेन्द्र सर, पदम सर र अगाडि सरबाबुले भन्नुभयो जस्तो प्रकाश सरले भनेकै कुरामा अलिकति टेकेर मैले भन्न चाहेँ। जस्तो इन्फर्मेसन यति धेरै भएको छ कि हामी विजडमै पुग्न सकिरहेका छैनौँ भन्ने कुरा चाहिँ कता कता मैले पनि महसुस गरेको छु। अहिले हामी टेली काउन्सिलिङ अथवा टेलिसाइकोलोजी थ्रुबाट काम गर्दछु। जस्तो शिक्षा अथवा शैक्षिक ज्ञान लिनको लागि हामीसँग यति ठुलो सोर्स छ कि मोबाइलको एउटा गुगलमा गएर एउटा क्लिक गऱ्यो भने लाखौँ कुराहरू आउँछ। तर त्यो त्यहाँनिर लिएका शिक्षा र ज्ञानका कुराहरू हाम्रो दैनिक जीवनमा चाहिँ उपभोग गर्न सक्ने खालका छन् कि छैनन् भन्ने खालका प्रश्नहरू अहिले एकदमै उब्जिरहेका छन्। र त्यसैले गर्दा यो जुन मेन स्ट्रिममा कुरा गर्नुभयो भर्खर पदम सरले हाम्रो शिक्षा नीति नै हाम्रो कुरामा चाहिँ हाम्रो समय अनुकूलता अनुसार हाम्रो समसामयिक विषयवस्तुमा हाम्रो समुदायमा प्रयोग हुने गरी त्यस्ता कुराहरू राख्न सकिन्छ कि सकिँदैन त भन्ने प्रश्न एकतिर छ भने दामोदर सरले भन्नुभयो जस्तै दिन प्रतिदिन नै सबै चिज परिवर्तन भइरहेको छ भने त हामीले पनि केही सोच्नुपर्ने हो कि हाम्रो पढाउने मान्छेको पनि मानसिकता नै अलिकति चेन्ज गर्नुपर्ने हो कि यो अहिलेको समय र अवस्थामा चाहिँ त्यहाँ फिट हुने गरी गर्नको लागि भन्नुभएको थियो। यही दुईवटा कुरा चाहिँ मैले पनि अहिले ट्रेनिङहरू अथवा वेबिनार सेसन गर्दाखेरि चाहिँ एकदमै पाइरहेको छु। र अहिलेको युथमा सबभन्दा ठुलो फियर भनेको डर भनेको एउटा चाहिँ फियर अफ अनसर्टेनिटी छ। के हुन्छ भन्ने थाहा छैन, त्यही नै डर। र हामी अब शिक्षाको रूपमा अथवा मानसिक स्वास्थ्यको रूपमा काम गर्ने अभियन्ताहरूलाई यो डर नै एउटा अवसर बन्न सक्छ। यदि युवाहरूलाई चाहिँ के हुन्छ भन्ने नै थाहा नपाएर डर भइरहेको छ भने यस्तो हुन्छ नि त, यस्तो पो गरिन्छ नि त भनेर उनीहरूको त्यो भोकोपनलाई चाहिँ हामीले पुरा गर्न सक्ने एउटा अवसर पनि हो। त्यसैले गर्दा यो सप्ताहव्यापी अथवा 9 दिनको कार्यक्रम गरिराखेको छ हामीले। यस कार्यक्रममा चाहिँ यस्ता कुराहरू मजाले उठान गरिनुपर्छ र एकदमै आदरणीय दामोदर सरदेखि लिएर प्रकाश सरले सुरुमा भन्नुभएको थियो, इन्मो सरले यो कुरा बारेमा बोल्नुभयो। र यहाँहरूको यस्तै हामीले मार्गदर्शन पायौँ भने सम्भवतः हामी युवा पनि रहेर र युवाहरूलाई सहयोग पनि गर्ने प्रोफेसनल भएको नाताले चाहिँ हामीलाई एकदमै सहयोगी हुनेछ सर। थ्याङ्क यू सो मच। धन्यवाद। धन्यवाद, एकदमै धेरै धेरै धन्यवाद कपिल शर्मा। अघि भनौँ न हामी पनि युवा उमेरका होइन, तर युवाहरू कृपा कपिल लगायतको जुन टिम हुनुहुन्छ, नरेन्द्र सर युवा नै हुनुहुन्छ अझै उमेरसँगले, उहाँहरूले पक्कै पनि यसमा एक्टिभली रोल खेल्नुहुनेछ भन्ने कुरो। र अब मैले लामो समयदेखि कलमजीवी भनौँ कलम चलाइरहनु भएका देखिरहेको छु मैले सरिन श्रेष्ठ सर। उहाँलाई चाहिँ आफ्नो केही भनाइ राखिदिनको लागि मैले निम्ता गरेँ। सरिन श्रेष्ठ सर अनम्युट गर्नु सर। नमस्कार सबैलाई, अनि जति पनि आदरणीयजीहरू हुनुहुन्छ सबैलाई पनि नमस्कार अनि सबैलाई नमस्कार। अब बेसिकली अब यसो मेन्टल हेल्थको बारेमा भएको कारणले गर्दाखेरि नरेन्द्र सरलाई पनि धेरै धेरै धन्यवाद मलाई इन्भाइट गरेर चाहिँ यसमा पार्टिसिपेट गर्नु भएकोमा।
म धेरै बोल्नुभन्दा आज म अलि धेरै म नबोल्दा नि ठिक होला, किन भन्दाखेरि अलि लास्ट सेसनमा आएँ के भयो कसो भयो भन्ने कुरा अलिकति त्यति ज्ञान छैन। सो म आफ्नो बारेमा अलिकति इन्ट्रोडक्सन मात्रै गराउन चाहन्छु। म चाहिँ सरिन श्रेष्ठ, अनि मैले चाहिँ साइकोलोजी पोस्ट ग्रेजुएसन गरेँ। ग्रेजुएसन गर्ने क्रममा नै छु, अझै पनि क्लियर चाहिँ भएको छैन मेरो। अनि अहिले चाहिँ म चाहिँ राजधानी राष्ट्रिय दैनिक पत्रिकामा चाहिँ एज अफ द सिओ आबद्ध छु, अनि त्यसै राजधानी डेली अनलाइन पनि भयो। अनि अहिले रोटरी क्लबमा चाहिँ एज अफ द प्रेसिडेन्टको रूपमा छु, र सँगैसँगै 3-4वटा चाहिँ मेरो आफ्नो एनजिओहरू पनि चलाइरहेको छु। यति नै हो। र अर्को कुरा भन्नुपर्दाखेरि समाजको लागि के गर्छु भन्दा पनि एउटा सानो इक्जाम्पल इन्ट्रोडक्सन म सानो तरिकाले कसरी दिन चाहन्छु भन्दाखेरि साइकोलोजिकल पार्ट नै भन्न सक्छु। मान्छेहरू स्वार्थी हुन्छ कि एभ्री वान्स आर सेल्फिस। आइसे कि यहाँ कोही पनि निस्वार्थ भन्ने कुरा चाहिँ आई डोन्ट बिलिभ। भगवान बुद्धले पनि निर्वाणा प्राप्त, भगवान बुद्ध पनि स्वार्थी हो कि, किनभने उहाँले पनि निर्वाणा प्राप्त गर्नको लागि चाहिँ हिँड्नुभयो। सो त्यो क्रममा उहाँले आफ्नो स्वार्थ पुरा गर्नको लागि कति राम्रो पनि गर्नुभयो भने कति ठाउँमा उहाँले चित्त पनि दुखाउनु भयो। भने जस्तै मैले चाहिँ कसरी डिफाइन गर्छु भन्दाखेरि एभ्री पिपल आर सेल्फिस, बट डिपेन्ड्स केमा हुन्छ भन्दाखेरि चाहिँ कसैको स्वार्थमा ऊ एक्लै रमाउँछ भनेदेखि, कसैको स्वार्थमा ऊ र उसको परिवार रमाउँछ भनेदेखि, कसैको स्वार्थमा ऊ सँगसँगै समाज पनि रमाउँछ कि। सो म चाहिँ आफूलाई तेस्रो वर्गको स्वार्थको रूपमा चाहिँ काउन्ट गर्छु। तर म पनि स्वार्थी नै हो फेरि बेसिकली भन्नुपर्दाखेरि। म निस्वार्थ भावना यी कुराहरू चाहिँ म विश्वास गर्दिनँ। यी कुराहरूलाई म तेस्रो क्याटेगोरीमा पर्छु र म त्यही लेभललाई त्यसैलाई नै बेसलाइन बनाएर चाहिँ आफ्नो जीवनलाई अगाडि बढाइरहेको छु। यति नै हो आजको लागि मेरो इन्ट्रोडक्सन भन्नुपर्दाखेरि। अनि धन्यवाद सबैलाई। धेरै धेरै धन्यवाद सरिन सर, तपाईँले आफ्नो परिचयसहित केही इन्साइटका कुराहरू भन्नुभयो। पक्कै पनि यो डिस्कसनले फेसबुकबाट पनि लाइभ भइरहेछ र हामी सम्भव भयो भने चाहिँ यसको रिपोर्ट बनाएर चाहिँ विभिन्नमा हामीले चाहिँ पठाउने गर्छौँ, स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय लगायतमा। र त्यो ठाउँमा पठाएर चाहिँ हामीले केही न केही यस्तो भ्यूहरू आएको छ भनेर चाहिँ आफ्नो क्षमताले भएसम्म, किनकि अहिलेको शिक्षा मन्त्रीजीहरूसँग पनि जान सकिने अवस्था हुन्छ, डाइरेक्टै पनि उहाँको इमेलहरूमा पठाइरहेका हुन्छौँ। केही नभए पनि यसो छ है भनेर भन्न सकिन्छ, जसले गर्दा केही पक्कै पनि केही म्याटर गर्ला भन्ने कुरा हो। यी कुराहरूले गर्दाखेरि म यहाँ हाम्रो सक्सेसर देखिरहेको छु, लक्ष्मणनाथ हुनुहुन्छ, जो मानसिक स्वास्थ्यमा काम गर्दै साइकोलोजिस्टको रूपमा काम गरिरहनु भएको छ। लक्ष्मणनाथ, तपाईँको केही छोटो मिठो भनाइ चाहिँ राख्नुको लागि मैले निम्ता गरेँ। हेलो सर, मेरो आवाज सुनिरहेछ? सुनिएको छ। नेटवर्क अलिक डिस्टर्ब छ। ठिक छ, सुनिएको छ, ठिक छ, बोल्नुहोस्। लक्ष्मणजी बोल्नुहोस्, तपाईँको अनम्युट भएको छ, आवाज माइक्रोफोनको नजिक आएन जस्तो लाग्यो। उहाँबाहेक अरू कोही केही आफूलाई छुटेको जस्तो लाग्यो भने चाहिँ कृपया बोल्नुहुन्छ। कुसुमजी, सामना, मुना, निर्मला, स्वस्तिका, दुर्गाजी हुनुहुन्छ यस झापाबाट, र च्यालेन्ज पिपुलहरूको बारेमा उहाँले बोल्नुहुन्छ। केही छ भने थप्नुपर्ने कुराहरू। उहाँको आवाज आएन। पक्कै पनि हामीले आजको डिस्कसन शिक्षा र मानसिक स्वास्थ्यको कुरा गरिरहँदाखेरि यसले केही न केही चाहिँ नयाँ इन्साइटहरू हामीलाई देला भन्ने जस्तो लाग्छ। यदि अघि सरिन सरले भने जस्तै स्वार्थी मान्छे हुन्छन्, निश्चित पनि कतिपय पोलिसी मेकरहरूको पनि आफ्नो कुराहरू यहाँबाट चाहिँ उनीहरूले लिनलाई खोज्छन् होला। यो ध्येयले पनि हाम्रो यो अहिले बहसहरू थालिएको हो। यो र लकडाउनदेखि धेरै जसो द स्कुल अफ साइकोलोजी नेपाल लगायत हामीले चाहिँ 17वटा अन्तर्राष्ट्रिय वेबिनारहरू गऱ्यौँ भने 60भन्दा बढी यो नेसनल वेबिनारहरू मानसिक स्वास्थ्यकै कुराहरू र सेल्फ केयरका कुराहरू गरिसकेका छौँ। र अहिले यो मेलाई चाहिँ मेन्टल हेल्थकै रूपमा गरेर हामीले मेमा धेरै वेबिनारहरू गऱ्यौँ, जसमा चाहिँ विशेष गरी यो 11वटा कन्ट्रीका पार्टिसिपेन्ट्सहरू हुन्थे भने त्यहाँ चाहिँ हामीले मानसिक सिचुएसन कस्तो छ नेपालको अवस्थामा हामी नरेन्द्र सर लगायत हाम्रो टिमले चाहिँ आफ्ना भ्यूहरू पनि राख्यौँ। कतिसम्म राख्यौँ भने जतिसम्म हामीलाई चाहिँ पहुँचको आधारमा हामीले जानेका कुराहरू, तर पनि त्यो प्लेटफर्ममा हामीले नेपाललाई रिप्रेजेन्ट गरेर हामी अर्गनाइजेसन सेक्रेटरी आफै बनेर पनि यो बेलामा हामीले कसरी चाहिँ लकडाउनलाई चाहिँ कन्भर्ट गरेर नलेज अप गर्ने कुराहरूमा हामीले स्लोगन पनि ब्रेन फिट गर्ने। ब्रेन फिट गर्दाखेरि चाहिँ लट्स अफ इन्फर्मेसनले वी नो द्याट त त्यसले समस्या ल्याउँछ, तर ब्रेन फिट
इन द लकडाउनलाई चाहिँ हामीले कन्भर्ट इन्टु द नलेज अफ भनेर चाहिँ हामीले स्लोगन नै राखेका थियौँ र त्यस मार्फत नै हामीले थुप्रै कुराहरू गऱ्यौँ। कहिलेकाहीँ एकदमै हेक्टिक पनि हुन्थ्यो। बिचमा हामीले यो अलिकति 1 विक ब्रेकअप लिएर अहिले सेसनहरू अरू चलिरहँदा फेरि यो अभियान चलेको छ। सम्पूर्ण आजको रिसोर्स पर्सनहरू उपस्थितहरू यहाँ आउनु भएको छ, उहाँहरूलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ र फेरि पनि भोलिका दिनहरूमा तपाईँहरूले आफ्नो समय र आफूलाई इन्ट्रेस्ट लागेको समयसहित आउनुहुनेछ भन्ने कुरा नरेन्द्र सरले केही भन्दा खोजिरहनु भएको छ। पक्कै पनि शिक्षा भनेको शिक्षित, सभ्य, स्वस्थ र सक्षम जनशक्ति उत्पादन गर्नको लागि, सामाजिक न्याय रूपान्तरण गर्न र आफ्नो समृद्धि र आफू बसिरहेछ आफ्नो समृद्धि भयो भने आफ्नो समुदाय र देशकै समृद्धिको लागि शिक्षा हुनुपर्छ भन्ने नै हो। व्यावसायिक शिक्षाका कुरा गरिरहँदाखेरि पनि या व्यवहारिक शिक्षाका कुरा गरिरहँदा पनि शिक्षा त्योसँग रिलेटेड हुनुपर्छ र हामीले हेरिरहँदाखेरि विकासक्रम बढ्दै जाँदाखेरि शिक्षा र शिक्षासँग लिनेमा विकृतिहरू चाहिँ आएका छन्। पक्कै पनि त्यसलाई हामीले स्वीकार गर्छौँ र त्यसैलाई मिटिगेट गर्नको लागि, न्यूनीकरण गर्नको लागि मानसिक रूपले कुनै व्यक्तिको त्यो एटिच्युड कसरी परिवर्तन गर्न सकिएला र साँच्चीकै त्यसका आधारहरू के हुनसक्छ, उसका सब्जेक्टिभ र अब्जेक्टिभ निडहरूलाई चाहिँ कसरी फुलफिल गर्न सकिन्छ भन्ने आजको पटकारको कुरा हो। चाहे त्यो सरकारी शिक्षामा रहेका हामीले भन्यौँ भने चाहिँ शिक्षकहरूको कुरा होस् या हामीले चाहिँ निजीमा रहिरहेका आफ्ना अब्स्टेकलहरू छन्, त्यो दुईटैलाई चाहिँ यदि तादेमता मिलायो भने हामीले शैक्षिक अवस्थामा हेर्दाखेरि चाहिँ शिक्षकहरू नेपालको कन्टेक्स्टमा अरू साउथ एसियन कन्टेक्स्टमा धेरै तल भनौँ न सम्मानित पेसा कम छ भन्ने कुरा हामीले मान्छौँ। एजुकेसनलाई झन् सबैभन्दा कम यहाँ हेऱ्यो भने को जाने त एजुकेसन सिस्टममा, जबकि वो टेक्निकल अप्लाइड हो। त्यतातिर चाहिँ एकदमै हामीले हेर्दाखेरि चाहिँ सरकारले नै छुट्याएको हुन्छ। पर्सेन्टेज एसिईमा यति आएपछि त्यो प्लानोमा जाने र एजुकेसन र ह्युमेनिटिजतिर त्यस्तो भनिदिएको छ। त्यो ट्याब्युले गर्दाखेरि पनि मान्छे त्यहाँ जान सक्दैनन्। त्यसमा पनि हामीले चेन्ज गर्नुपर्छ। यति भन्दै नरेन्द्र सरलाई मैले ओके, एउटा सानो इन्फर्मेसन सबै सर म्यामहरूलाई चाहिँ मैले सेयर गरेँ। भोलिको हाम्रो सेसन 3 देखि 5 बजेको जुन साह्रै इम्पोर्टेन्ट छ। खास गरेर भोलि हामीले उठान गर्दैछौँ, जुन इस्यु उठान गर्दैछौँ, आई थिङ्क यो सबैको कन्सर्नको विषय हुनसक्छ र हामीले चाहिँ कार्यस्थलको वातावरण, वर्क प्लेस इन्भाइरोमेन्ट र युथ मेन्टल हेल्थ इस्युमा चाहिँ कुरा गर्दैछौँ। र भोलि हामीसित 2 जना विशिष्ट वक्ताहरू हुनुहुन्छ। खास गरेर एकजना चाहिँ हाम्रो लामो समय चाहिँ कार्यस्थल साइकोलोजीको फिल्डमा काम गर्नुभएको डाक्टर केदार रायमाझी सर बोल्दै हुनुहुन्छ भने दोस्रो चाहिँ हामीसित लामो समय चाहिँ नेपालको चाहिँ युथ मेन्टल हेल्थको इस्युमा चाहिँ लामो समय काम गर्नुभएको डाक्टर अजय रिसाल सर आउँदै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि सकेसम्म चाहिँ म्याक्सिमम पार्टिसिपेन्टलाई चाहिँ हुन त हामीले फेसबुकबाट पनि गरिराखेका छौँ, युट्युबमा पनि यसलाई अपलोड गर्छौँ होला छिट्टै, र पनि हामीसित चाहिँ लिमिटेसन 100 जना जति चाहिँ हामीले एउटा सिटिङमा चाहिँ हामी राख्न सक्ने क्यापासिटी भएको हुँदाखेरि चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ किनकि भोलिको खास गरेर चाहिँ हाम्रो युथहरूको चाहिँ मेन्टल हेल्थको विषय के छ, टेक्निकल टर्मिनोलोजीहरू प्लस त्यसको बारेमा चाहिँ हामीले जति पनि कन्फ्युजनहरू छ सम्भवतः भोलि छ भन्ने हामीलाई लागेको छ। ओके, थ्याङ्क यू नरेन्द्र सर। ओके, पक्कै पनि अब थोरै भोलिको रिसोर्स पर्सन 1980s पहिलो बेचका साइकोलोजिस्ट हुन् डाक्टर केदार रायमाझी। लामो समयदेखि स्टाफ कलेजमा उहाँ चाहिँ ट्रेनिङ म्यानेजरको रूपमा हुनुहुन्छ भने अर्को चाहिँ डाक्टर रिसाल केयुमा धुलिखेलमा चाहिँ साइकेट्रिकको हेड हुनुहुन्छ डाक्टर रिसाल, जो चाहिँ टिन सुसाइडमा उहाँको एक्सपर्टिज छ। र तपाईँहरूले आएर आफ्ना क्वेरिजहरू पनि उहाँहरू सरहरूसँग सोध्नको लागि पनि डाइरेक्ट संवाद गर्नको लागि पनि पाउनुहुनेछ र तपाईँहरूले यो समय निकाल्नुभयो भने चाहिँ हामी आभारी हुनेछौँ। र आजको यो सेसन हामीले अब ठ्याक्कै 5 पनि बज्यो, 2 घन्टा भनेको, र टाइमलाई पनि हामीले मेन्टेन गरौँ भन्ने कुरा र हामी अफ गर्न चाहन्छौँ। सम्पूर्णहरूमा फेरि पनि नमस्कार, शुभ सन्ध्या, सबैको जय होस्। Thank you so much. Thank you so much, everyone. Okay, thank you very much, प्रकाश सर। इम्पोर्टेन्ट महत्त्वपूर्ण समय दिएर चाहिँ आजको जुन छलफललाई चाहिँ दोहोरो बनाइदिनको लागि र त्यसलाई चाहिँ इफेक्टिभ बनाइदिनको लागि जुन समय निकाल्नु भयो त्यसको लागि इन्टायर हाम्रो जुन जति पनि सहयोगी
हामीसित चाहिँ कोलाबोरेसन गरेर चाहिँ हामीले जुन यो अर्गनाइज गरेका छौँ त्यस सम्पूर्ण संस्थाहरूको तर्फबाट सरलाई चाहिँ धेरै धेरै धन्यवाद। हुँदै अहिलेको सेसन अब समाप्त गरौँ होला। ओके, हुन्छ, सकिएको घोषणा गर्छ। एकदमै थ्याङ्क यू सो मच सर। धन्यवाद नरेन्द्र सर लगायत सम्पूर्णलाई।